यहाँको मेयरले चाहिँ पार्किङ शुल्क उठाउँदाखेरि तपाईहरुको फेसबुकको वालमा पार्किङको विरुद्धमा नलेख्नु कसले भनेको छ? विक्रम सम्वत 1910 देखि नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको थियो। नेपालको पहिलो विद्यालय भनेर दरबार हाई स्कुललाई चिनिन्छ, जसको स्थापना जङ्गबहादुर राणाले गरेका थिए। तर त्यस विद्यालयमा राणाका सन्तानहरूलाई मात्र पढ्न अनुमति थियो। कसैले उकासेको भरमा तपाईं नजान्नुस्। पहिचानको लागि आन्दोलन गरेर पहिचानको नाममा यहाँ मान्छेलाई मूर्ख बनाएर तपाईको संस्कृति मासेर पश्चिमा संस्कृति भित्राउने दलाल नेतृत्वहरूलाई क्वेशन मार्क गर्नुपर्ने जिम्मेवारी तपाईहरुको हो कि होइन? को छ रूप भरिलो यही सम्झ गुप्ती धन विद्याले सुख भोग मिल्छ सहजै शूद्रांश भित्री मन विद्या हो परदेश मागित सखा दरबारमा पूजिने यस्तो उत्तम रत्न लो बटुला है पैसै बिना पाइने। धार्मिक सांस्कृतिक प्राकृतिक विविधता र राष्ट्रिय एकता बोकेको मेरो देश नेपालमा हजारौं वर्ष पहिले ऋषिमुनिहरूको आश्रमद्वारा सुरु भएको शिक्षा आजको शताब्दीसम्म आइपुग्दा सबैका लागि सधैँका लागि सर्वोपरि विषयका रूपमा स्थापित हुन सफल भएको छ। वर्तमान शिक्षा नेपालमा निकै नै चुनौतीमय नै छ। नेपालको संविधान 2072 को शिक्षा सम्बन्धी हक अन्तर्गत धारा 2 को ज मा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर 1 वर्षे शिशु सिकाइ शिक्षा अर्थात् मोन्टेसोरीलाई प्रारम्भिक शिक्षा, आधारभूत तहको सामान्य व्यवस्थापन तथा सञ्चालन सम्बन्धी व्यवस्था, 9 देखि 12 कक्षासम्मको शिक्षालाई माध्यमिक शिक्षा र 12 देखि उच्च शिक्षा विद्यालय वा महाविद्यालयमा प्रवेश गर्ने सन्दर्भमा वर्तमान शिक्षा प्रणाली रहेको छ। कुनै पनि देशको अवस्थाबारे जान्न मन लागे त्यस देशमा अवस्थित विश्वविद्यालयहरूको स्थिति, त्यसमा प्रयोग हुने शिक्षा प्रणाली र शिक्षा नीतिको बारेमा अध्ययन गर्नुपर्छ। यसो गर्नाले समग्र देशकै नसा थाम्न सकिन्छ। यी भनाइहरू प्रतीकात्मक एवं सत्य भनाइहरू हुन् भन्ने मलाई लाग्छ। केही यस्तो व्यक्तित्वहरूलाई भुल्न सक्दैनौँ जो काठमाडौँका मेयर बालेन शाह र धरानको मेयर हर्क साम्पाङ हुन्। काठमाडौँका मेयर बालेन शाहले आफ्नो नगरभित्र आफ्नै तरिकाले विकास गरिरहेका छन् र धरानको मेयर हर्क साम्पाङले पनि आफ्नै तरिकाले आफ्नो नगरभित्र उपलब्धिहरू गरिरहनु भएका छ। केही समय धैर्य गर्ने, प्रतीक्षा गर्ने भूमिका अविलम्ब पूरा गर्नुपर्दछ। यसो गर्नाले अवश्य पनि सैद्धान्तिक शिक्षा प्रणाली व्यावहारिक एवं व्यावसायिक शिक्षा प्रणालीमा परिणत हुन्छ र कालो बादलभित्र चाँदीको घेरा अझै पनि बाँकी छ। नेल्सन मण्डेलाले भनेका थिए, शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाए तिमी संसार बदल्न सक्छौ। तर विडम्बना, हाम्रो देशमा भर्खरै शिक्षा सुरु गरेका बालबालिका पनि भन्ने गर्छन् पढेर देशमा कामै छैन, जाने आखिर विदेश नै हो। शिक्षा प्रणाली भनेको 1 जोड 8 जोड 4 हो। 1 प्रारम्भिक शिक्षा मोन्टेसरी, 1-8 आधारभूत तह र 8-12 माध्यमिक तह। यसका साथै ब्याचलर र सोभन्दा माथिको अध्ययन अध्यापन विभिन्न महाविद्यालयहरूमा गएर अध्ययन अध्यापन गर्न पाउनु नै नेपालको वर्तमान शिक्षा प्रणाली हो। जति नै साक्षरता दर वृद्धि भए तापनि 2080 सम्ममा हाम्रो देशको अवस्था उस्तै नै छ। न त जोडले जोड्न सक्ने न त अंश लाग्ने, ती त कहिले नसकिने घनन हो शिक्षा। शिक्षा संस्कृत भाषाको शिष धातुबाट अवतरण गरिएको हो। यसको अर्थ सिक्नु वा सिकाउनु हुन्छ। सामान्य अर्थमा ज्ञान प्राप्त गर्नु नै शिक्षा हो। जसरी एउटा घरको जग बलियो नभई सिङ्गो घर बलियो हुन सक्दैन, त्यसरी नै शैक्षिक अवस्था बलियो नभई जीवन सार्थक हुन सक्दैन। हामी अहिले 21औं युगमा छौँ, तर पनि हाम्रो देश नेपाल ढुङ्गे युगमै डुबुल्की मार्न बाध्य भइरहेको छ। नेपालका प्राय जसो विद्यालय विश्वविद्यालयहरू सैद्धान्तिक शिक्षा प्रणाली अनुसार चलिरहेको छ, जबकि हाम्रो आवश्यकता त प्राविधिक र व्यवहारिक शिक्षा प्रणाली हो। प्राविधिक तथा व्यवहारिक शिक्षा भनेको हामीले व्यवहारमा लागू गर्न सक्ने शिक्षा हो। शिक्षा नै हो उज्यालोको बत्ती, भ्रमको अन्धकार हटाउने, चेतना र नैतिकतालाई खुलाएर ज्ञानी अनि असल बनाउने। विशिष्ट अतिथिज्यू, निष्पक्ष नायक मण्डल, प्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्णमा म कार्यक्रम कि वक्ता अनुष्का राईको तर्फबाट
स्वीकार्नुहोस् एकमुष्ट नमस्कार। शैक्षिक प्रणाली खोक्रो भइसक्यो, निर्वाचनमा भोट दिँदा अब गर्नुहुन्न है कुनै पनि मिस्टेक। आजको मेरो वक्तव्य कलाको शीर्षक छ वर्तमान शिक्षा प्रणाली र देशको अवस्था। सभाध्यक्ष महोदय, सर्वप्रथम त शिक्षा प्रणाली र देशको बारेमा म प्रश्न पार्न गइरहेकी छु। शिक्षा भन्नाले कुनै पनि व्यक्तिले विद्यालय वा विश्वविद्यालयमा गएर पाठ्यपुस्तकबाट प्राप्त गरेको ज्ञान नै शिक्षा हो। यति मात्र कहाँ हो र? यदि व्यक्ति कुनै पनि घरमा बसी बसी जीवनका लागि उपयोगी शिक्षा अनि सिपहरू प्राप्त गर्दछ भने त्यसलाई पनि शिक्षा भन्ने गरिन्छ। अर्को शब्द छ प्रणाली। प्रणाली भन्नाले विधि वा तौर तरिका भनेर बुझिन्छ। यसरी समष्टिगत रूपमा हेर्ने भने शिक्षा प्राप्त गर्ने तौर तरिका वा विधिलाई नै शिक्षा प्रणाली भनिन्छ। अर्को शब्द छ देश। देश भन्नाले साधारण अर्थमा हेर्ने भने मुलुक वा राष्ट्र भनेर बुझ्नुपर्छ। तर महोदय, मेरो विचार अनुसार देश भनेको त जहाँ बस्दा व्यक्तिलाई स्वर्ग अनि आमाको काखको आभास हुन्छ त्यही ठाउँलाई देश भन्ने गरिन्छ। नेपालको शैक्षिक प्रणालीको अवस्थाका बारेमा चर्चा गर्न गइरहेको छु। नेपालमा विक्रम सम्वत 1910बाट स्थापना भएको आधुनिक प्रणाली आजको समयमा हेर्ने भने त्यही घोकन्ते अनि सैद्धान्तिक प्रणाली अनुसार नै रहेको छ। नेपालको शैक्षिक नीति 2076 अनुसार प्रत्येक व्यक्तिले निःशुल्क र गुणस्तरीय रूपमा शिक्षाहरू आर्जन गर्न पाउनुपर्छ भन्ने कुरा त लेखिएको छ। नेपालको सरकारी प्रतिवेदन अनुसार हेर्ने भने अझै पनि 3% बालबालिका तथा विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुनु परेको छ। नेपालमा स्रोत साधनको कमी, दक्ष जनशक्तिको अभाव, प्रविधिको अभाव, पुरानो किसिमकै सिलेबस अनुसारका पाठ्यपुस्तकहरू जस्ता लगायतका विभिन्न किसिमका नेपालमा शैक्षिक प्रणाली सम्बन्धी समस्याहरू रहेका छन्। हामी विद्यार्थीहरूलाई कति पढिस् भन्दा पनि कति परीक्षामा जिपिए ल्यायो भन्ने कुराहरू सोध्ने गरिन्छ। सभाध्यक्ष महोदय, यति मात्र कहाँ हो र? यस्ता समस्याहरू त कति छन्। हामीलाई थाहा छँदैछ कि कुनै पनि देशको एउटा दरिलो मेरुदण्ड भनेकै देशको शिक्षा हो। त्यस कारणले गर्दा शिक्षा विकास हुनु आवश्यक छ। अन्तिममा कुनै पनि हाम्रो देश नेपालको शिक्षा प्रणालीको विकास हुनु छ भने देशमा राजनीतिक हस्तक्षेप हुनु भएन। त्यस्तै गरी प्रत्येक नेताका छोराछोरीहरू विदेशमा नभएर यही स्वदेशमा रहेका सामुदायिक विद्यालयहरूमा अध्ययन गर्नुपर्छ। पुरानो सिलेबसका पाठ्यपुस्तकहरूलाई प्रशस्त रूपमा प्रविधि अनुसार अहिलेको समय अनुसार परिमार्जन गर्नुपर्छ भन्दै म आफ्नो भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। हाम्रो राष्ट्र हाम्रो गर्व। शिक्षा राष्ट्रको रौनक, समृद्धिको मौनक, शिक्षा देशको रूप, विकासको स्वरूप। हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 11 कानुन संकायको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको विषय रहेको छ वर्तमान शैक्षिक प्रणाली र देशको अवस्था। नेपाल एक सांस्कृतिक र सामाजिक विविधता भएको हिमालय देश हो जसले विभिन्न समृद्धि र चुनौतीहरूसँग सामुद्रिक खेप गरेको छ। हाम्रो वर्तमान शैक्षिक प्रणाली र देशको अवस्था स्थिति बदलाइएको छ, तर अझै पनि आगामी वर्षहरूमा समृद्धि र सुधार हरेक क्षेत्रमा आवश्यक छ। शिक्षा भनेको त मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै पनि विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। शिक्षा ग्रहण गर्नका लागि कुनै व्यक्तिको उमेर, जात, लिङ्ग, धर्म वा संस्कारले छेक्न सक्दैन। मानिसले जन्मेदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेको हुन्छ। हाम्रो वर्तमान शैक्षिक प्रणालीले विवेचनीय अग्रगति हासिल गरेको छ, तर त्यसमा पनि धेरै चुनौतीहरू छन्। गरिबी र भूकम्पका परिणाम स्वरूप कतिपय अझै पनि बालबालिकाहरूले शिक्षा प्राप्त गर्न सकेका छैन। यसले शिक्षामा समानता बनाइराख्ने अभिप्रेतता गराएको छ। बाहिर बोक्रो भित्र खोक्रो जस्तै छ हाम्रो देशको शैक्षिक प्रणाली। जति नै शासन पद्धति भए तापनि हाम्रो देश अझै पनि उस्तै नै छ। शैक्षिक प्रणालीमा राजनीतिक र आर्थिक बेहोस गराएको बदलावहरूले शिक्षा स्थितिलाई पनि प्रभावित बनाएको छ। नेपालले आफ्नो देश आधुनिक बनाउनका लागि आर्थिक सुधार र आध्यात्मिक विकासको काम गरेको छ, तर अझै पनि बेरोजगारी, अवसाद र सामाजिक समस्याहरूले गर्दा हाम्रो देश अझै पनि अगाडि बढ्न सकेको छैन। जति नै साक्षरता दर वृद्धि भए तापनि 2080 सम्ममा हाम्रो देशको अवस्था उस्तै नै छ। यी सबै समस्याका समाधान गर्नका लागि हामीले सबैभन्दा सुरुमा त शिक्षामा सुधार ल्याउन जरुरी छ। युवाहरूले आफ्नै देशमा समर्थन गरी रोजगार सृष्टि गर्नुपर्छ। गरिबी र असहाय वर्गलाई समृद्धिका लागि समर्थन पनि पुर्याउनु पर्छ। स्वदेशी उत्पादन र सांस्कृतिक धरोहर बचाउन प्रचार प्रसार गर्नुपर्छ। बायोडाइभर्सिटी र प्राकृतिक स्रोतहरूको सजीव रक्षा गर्नुपर्छ। प्रदूषण नियन्त्रणमा सशक्त सञ्चार र अभियन्त्रण प्रणाली अपनाउनुपर्छ। सामुदायिक समृद्धिमा सहभागी भएर हाम्रो समाज बनाउनुपर्छ। हाम्रो वर्तमान शैक्षिक प्रणाली र देशको अवस्था सुधारका लागि प्रतिबद्ध छ। समृद्धिका लागि
आफ्नो योजना बनाउँदा यस्तो सुधारिन्छ भने हामी सबैजना मिलेर सहयोग गरेपछि हाम्रो देश सफल पुग्न बन्दछ। र अन्त्यमा म यहाँबाट बिदा हुनुभन्दा अगाडि एउटा कविता भन्न चाहन्छु शिक्षाबारे। शिक्षा नपाई अन्धकारमा कोही बस्नुहुन्न, शिक्षा नपाई अन्धकारमा कोही बस्नुहुन्न, मूर्ख बनी कुलतमा कोही फस्नुहुन्न। स्कुल र कलेजमा गई अघि पढाइ गर्नुपर्छ र शिक्षाको यही उज्यालोमा हामी अघि बढ्नुपर्छ, शिक्षाको यही उज्यालोमा हामी अघि बढ्नुपर्छ। धन्यवाद। वर्तमान शिक्षा प्रणाली र देशको अवस्था विषयक वक्तृत्व कला प्रतियोगितामा म श्री पब्लिक हाई स्कुलको तर्फबाट भाग लिन पाउँदा अत्यन्त हर्षित भएको छु। शिक्षा संस्कृत भाषाको शिष धातुबाट अवतरण गरिएको हो। यसको अर्थ सिक्नु वा सिकाउनु हुन्छ। सामान्य अर्थमा ज्ञान प्राप्त गर्नु नै शिक्षा हो। शिक्षालाई अङ्ग्रेजी भाषामा एजुकेसन भन्ने गरिन्छ। यो ल्याटिन भाषाको एडुकेयर एडुसेरी हुँदै अपभ्रंश भएर निर्मित शब्द हो। शिक्षा वास्तवमा जीवनमा भोगेका भोगाइहरू हुन्, यसर्थ यो जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। शिक्षा व्यक्तिको सामाजिक आर्थिक नैतिक बौद्धिक एवं बौद्धिक कुराको समुचित विकास हुनु हो। नेपालको शैक्षिक इतिहासलाई हेर्ने हो भने जङ्गबहादुर राणाद्वारा औपचारिक रूपमा विक्रम सम्वत 1990 मा दरबार हाई स्कुलको स्थापना भएको देखिन्छ। त्यस समयमा सभ्रान्त कुलीन र राणाहरूका सन्तान पढ्नका निमित्त स्थापित दरबार हाई स्कुल नै वर्तमान शिक्षा प्रणालीको जग हो। नेपालको दरबार हाई स्कुलको शैक्षिक इतिहासदेखि वर्तमानसम्म आइपुग्दा नेपालको शिक्षा प्रणालीले विभिन्न आरोह अवरोहहरू पार गरिसकेको छ। चाहे त्यो सरदार रुद्रराज पाण्डेको नेतृत्वमा होस् या अम्बिका रेग्मीको नेतृत्वमा होस्, नेपालको शिक्षाले विगतदेखि वर्तमानसम्म आइपुग्दा विज्ञान र प्रविधिका साथै आधुनिकता ग्रहण गरेको छ। नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। प्रत्येक नेपाली नागरिकलाई माध्यमिक तहसम्म र आधारभूत तहसम्म निःशुल्क र अनिवार्य रूपमा शैक्षिक अध्ययन अध्यापन गर्न पाउने व्यवस्था नै वर्तमान शिक्षा प्रणाली हो। नेपालको शिक्षा प्रणाली भनेको 1 जोड 8 जोड 4 हो। 1 प्रारम्भिक शिक्षा मोन्टेसरी, 1-8 आधारभूत तह र 8-12 माध्यमिक तह। यसका साथै ब्याचलर र सोभन्दा माथिको अध्ययन अध्यापन विभिन्न महाविद्यालयहरूमा गएर अध्ययन अध्यापन गर्न पाउनु नै नेपालको वर्तमान शिक्षा प्रणाली हो। यसका साथै नेपालको वर्तमान परिप्रेक्ष्यमा हेर्दा देश सामाजिक आर्थिक र शैक्षिक रूपले जर्जरपूर्ण अवस्थातर्फ धकेलिरहेको छ। देशको राष्ट्रिय शैक्षिक नीतिले उचित शैक्षिक नीति जुन देशको अर्थतन्त्रलाई मजबुत बनाउने किसिमको सिपमूलक र व्यवसायमुखी शैक्षिक रणनीतिको व्यवस्था गर्न सकेको छैन। देशमा विभिन्न एनजिओ र आइएनजिओहरूको माध्यमबाट अन्तर्राष्ट्रिय भाषाहरूको शिक्षण भइरहेका छन्। यसको मूल कारण देशको भाषा संस्कृति र सभ्यताले गरी खान सक्ने अवस्था सिर्जना गर्न नसक्नु हो। गरी खानकै लागि, हातमुख जोड्नकै लागि या भनौँ आफ्नो जीविका उपार्जन गर्नकै लागि अर्काको देशको दासत्व स्वीकार गर्नुपर्ने वर्तमान देशको अवस्था, देशको भाषा संस्कृति र अरूको देशको रीतिस्थिति परिस्थिति अँगाल्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। नेपाल कृषि प्रधान देश हो। यहाँका 65% जनता कृषिमा आश्रित रहेका छन्। तर पनि नेपालको कृषि प्रणाली अझै पुरातन र परम्परागत किसिमकै रहेको छ। यदि नेपालको कृषिलाई शिक्षासँग जोड्ने हो भने कृषकहरूलाई लाभदायक बन्न सक्थ्यो र यो नै देशको अर्थतन्त्र सुधारको लागि मूल कारण बन्न सक्थ्यो र यसले विदेश युवाहरूको विदेश पलायनलाई पनि न्यूनीकरण गर्न सहयोग गर्न सक्थ्यो। देशमा व्यावहारिक शिक्षा र व्यावसायिक शिक्षा नै अहिले देशको वर्तमान शिक्षा प्रणालीको खाँचोको विषय बन्न पुगेको छ। देशमा वर्षेनी विद्यार्थीहरूलाई एउटै कुरा घोकाएर परीक्षामा पास गराउने परिपाटीलाई अन्त्य गरी विद्यार्थीहरूलाई व्यावसायिक शिक्षा जस्तै घडी बनाउने भयो, बत्ती बनाउने, यसका साथै र घडी बनाउने, बत्ती बनाउने, तरकारी खेती गर्ने, पशुपालन गर्ने लगायतका शिक्षा दिने हो भने विद्यार्थीहरू भविष्यमा गएर बेरोजगार बन्नुपर्ने अवस्था सिर्जना हुने थिएन। यसका साथै देशको शिक्षा प्रणाली शिक्षा सृजनात्मक, वैज्ञानिक र व्यावसायिक किसिमको हुनुपर्छ। देशलाई शिक्षालाई परीक्षामा राम्रो जिपिए ल्याउने आधारको रूपमा मात्र नभएर एउटा बिहानीको सूर्यको किरणको रूपमा लिनुपर्छ जुन रातको अन्धकारको पराकाष्ठालाई चिरेर सजिलै उदित हुन्छ भन्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
स्नेह निरोलालाई आफ्नो विचारका लागि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। शिक्षा नै हो उज्यालोको बत्ती, भ्रमको अन्धकार हटाउने, चेतना र नैतिकतालाई खुलाएर ज्ञानी अनि असल बनाउने। सम्पूर्ण महानुभावहरूमा म कक्षा 11 मा अध्ययनरत छात्र स्नेहा निरोलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो नमस्कार। रेडिकल लाइटद्वारा आयोजित यस भव्य शीर्षक रहेको छ वर्तमान शिक्षा प्रणाली र देशको अवस्था। सभाध्यक्ष महोदय, शिक्षा भनेको मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। शिक्षालाई विकासको पूर्वाधारको पनि पूर्वाधार मानिन्छ। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गरी सक्षम, योग्य, सफल, प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति रूपान्तरण गर्छ, जसले राष्ट्रको सामाजिक, आर्थिक र सांस्कृतिक पूर्वाधारको विकासमा सहयोग पुर्याउँछ। नेपालको संविधानको धारा 31 मा पनि शिक्षा सम्बन्धी विभिन्न हकहरूको व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको हक हुने, नागरिकलाई आधारभूत शिक्षाको निशुल्क हुने र विपन्न तथा आर्थिक वर्गका परिवारलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा प्रदान गरिने भनेर बताइएको छ। तर सभाध्यक्ष महोदय, यति सब हुँदाहुँदै पनि किन आज नेपाली विद्यार्थी तथा युवाहरू आफ्नो हातमा सर्टिफिकेट भन्दा पनि हरियो पासपोर्ट लिन हतारिरहेका छन्? किन विद्यार्थीहरू आफ्नो एससी र एसएलसी सक्न नपाउँदै त्यो गल्लीमा धाएर आइएल्स र पिटीको लागि कन्सल्टेन्सी खोजिरहेका छन्? किन दिनोदिन शिक्षित बेरोजगारीहरूको सङ्ख्या बढिरहेको छ? किन सभाध्यक्ष महोदय, किन? यो सब किनको एउटै मात्रै जवाब छ, त्यो हो हाम्रो शैक्षिक प्रणाली हो। हाम्रो शैक्षिक प्रणाली परम्परागत शैक्षिक प्रणाली अनुसार चलिरहेको छ। जसरी सभाध्यक्ष महोदय प्राचीन माना र पाथीले नि परमाणु र अणुहरूलाई जोखतोल गर्न सक्दैनथ्यो नि, हो त्यसरी नै परम्परागत शैक्षिक प्रणालीले अहिलेको हाम्रो 21औं शताब्दीलाई सम्बोधन गर्न सक्दैन। खुसीको कुरा हो कि हाम्रो नेपालका 51वटा जिल्लाहरूलाई साक्षर जिल्लाको रूपमा घोषणा गरिएको छ। तर दुःखका साथ भन्नु परेको छ, यदि त्यहाँ गएर अध्ययन अनुसन्धान गर्ने हो भने कति पढ्नुपर्ने उमेरका बालबालिकाहरू साउनीको गाली खाँदै होटेलमा भाडा मस्काउँदै गरेको अनि आफ्नो भोक सने आफ्नो सपना मार्दै गरेको हामी भेट्न सक्छौँ। सभाध्यक्ष महोदय, यो सब हाम्रो शैक्षिक प्रणालीको कमजोरीकै कारण भएको हो। हामी अहिले 21औं युगमा छौँ, तर पनि हाम्रो देश नेपाल ढुङ्गे युगमै डुबुल्की मार्न बाध्य भइरहेको छ। नेपालका प्राय जसो विद्यालय, विश्वविद्यालयहरू सैद्धान्तिक शिक्षा प्रणाली अनुसार चलिरहेको छ, जबकि हाम्रो आवश्यकता त प्राविधिक र व्यवहारिक शिक्षा प्रणाली हो। प्राविधिक तथा व्यवहारिक शिक्षा भनेको हामीले व्यवहारमा लागू गर्न सक्ने शिक्षा हो। प्राविधिक शिक्षाले देश विकासमा एकदमै ठुलो भूमिका रहेको हुन्छ, तर हाम्रो देशमा त प्राविधिक शिक्षाकै दयनीय अवस्था छ। अनि हामीले कसरी गर्ने त देश विकासको भाषा दीर्घकालीन र अल्पकालीन शिक्षाहरू योजनाहरू बनेर कागजमा मात्रै सीमित रहनु पनि यही प्राविधिक शिक्षाको अभावकै कारणले भएको। त्यही भएर प्राविधिक शिक्षालाई पाठ्यक्रममा समावेश गर्नका लागि सर्वप्रथम त हामीले भौतिक पूर्वाधारको विकास गर्नुपर्दछ। राष्ट्रले दिएको जनशक्तिको दक्ष जनशक्तिको उत्पादन गर्नुपर्दछ। अनि मुख्य कुरा हामी विद्यार्थीले रट्ने होइन, पढ्ने, बुझ्ने अनि जान्ने कुरामा बढी ध्यान दिनुपर्दछ। अनि मात्र देशले काचुली फेर्न सक्छ, विश्व मानचित्रमा समृद्ध मुलुकको रूपमा अर्को सगरमाथा उठ्न सक्छ अनि देश विकासको गतिमा लाग्न सक्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। शिक्षा भित्तामा सजाउन होइन, जीवन चलाउन सक्ने हुनुपर्छ। श्री पब्लिक माध्यमिक विद्यालय धरा 13 फुस्रे परिवारको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। म विषयमा प्रवेश गर्न चाहन्छु। व्यक्तिको सामाजिक, आर्थिक, बौद्धिक, भौतिक, नैतिक आदि सम्पूर्ण पक्षको निरन्तर तहमा विकास गराउनुलाई शिक्षा भनिन्छ। जसरी एउटा घरको जग बलियो नभई सिङ्गो घर बलियो हुन सक्दैन, त्यसरी नै शैक्षिक अवस्था बलियो नभई जीवन सार्थक हुन सक्दैन। वर्तमान समयमा हाम्रो देशमा शैक्षिक क्षेत्रमा धेरै विकास भइरहेका छन्। शिक्षा प्रदान गर्ने माध्यम स्रोत विद्यालय मात्र नभएर डिजिटल साधन, एप, वेबसाइट, सामाजिक सञ्जाललाई पनि लिन सकिन्छ। वर्तमान समयमा देशका प्रत्येक गाउँ सहरहरूमा विद्यालयहरूको स्थापना भइरहेको छ। शिक्षक सेवा आयोगले विद्यालयहरूमा निरन्तर दक्ष र अधिक योग्य शिक्षकहरू शिक्षा क्षेत्रमा आबद्ध गराइरहेको छ। शिक्षा क्षेत्रको प्रमुख 2 समस्या भनेको सिकाइ प्रयोगात्मक हुन नसक्नु र शिक्षा व्यावहारिक हुन नसक्नु हो। यो समस्यालाई हाम्रो देशमा पहिचान गर्न नसकिएको होइन। यसलाई समाधान गर्न उपयुक्त नीति निर्माण गर्न र कार्यान्वयन गर्न सकिरहेको छैन। विद्यालयमा पढाइ हुने विषय जीवन उपयोगी शिक्षा अनि त्यसभित्र विषयहरू छन्
विषयहरूमा पाठहरूमा पढाइ हुन्छ भूगोल अनि इतिहास। एकतिर शिक्षा आधुनिकीकरण भई अझ सरल सहज बन्दै गएको छ अनि अर्कोतर्फ विद्यार्थीहरूको सोच परीक्षामा उत्तम ग्रेड प्राप्त गर्नेतिर मात्र केन्द्रित भई टेक्स्ट बुकको वरिपरि घुमिरहेको छ। विद्यार्थीहरूको सोच रचनात्मक हुनको सट्टा घोकन्ते भइरहेको छ। यस्तो अवस्थामा शिक्षालाई घोकन्ते भन्दा सिकाइमा आधारित बनाउन अति आवश्यक भएको देखिन्छ। विश्वविद्यालयमा स्नातक तह प्रथम वर्षमा 100% विद्यार्थीहरू भर्ना हुन्छन् तर अन्तिम वर्षसम्म पुग्दा 20% विद्यार्थी मात्र मुस्किलले हुन्छन् किनकि बाँकी 80% विद्यार्थीहरू बिचैमा पढाइ छोड्न बाध्य हुन्छन्। यसको प्रमुख कारण भनेको देशमा शिक्षा अनुसारको रोजगार छैन। नेल्सन मण्डेलाले भनेका थिए, शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाए तिमी संसार बदल्न सक्छौ। तर विडम्बना हाम्रो देशमा भर्खरै शिक्षा सुरु गरेका बालबालिका पनि भन्ने गर्छन् पढेर देशमा कामै छैन, जाने आखिर विदेश नै हो। अहिले हाम्रो देशमा पनि प्राविधिक आधुनिक र व्यावसायिक शिक्षा प्रारम्भ भइसकेको छ। निरन्तर गुणस्तरीय शिक्षा प्रदान गर्न हाम्रो विद्यालयहरू लागि परिरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहज्यूले सञ्चालनमा ल्याउनु भएको बुक फ्री फ्राइडे अभियान नेपालभर नै सञ्चालनमा ल्याउन सकियो भने वर्तमानमा जसरी नै हाम्रो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू देश छोडेर विदेश जान पर्दैन कि भन्ने आशा गर्न सकिन्छ। यदि यस अभियानलाई नेपालभरि नै सञ्चालनमा ल्याउन सकियो भने विद्यार्थीहरूले किताबी ज्ञान मात्र नभएर जीवन चलाउने दैनिक ज्ञानहरू र नेपालमै रहेर गुणस्तरीय जीवनयापन गर्ने बाटो देख्छन् कि भन्ने आशा गर्न सकिन्छ। यदि भन्दै म मेरा छोटा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। आफ्ना विचार व्यक्त गर्नका निमित्त अगाडि आइदिनु हुन श्री शारदा बालिका नमुना माविबाट अनिसा राईलाई हार्दिक अनुरोध गर्दछु। न त जोडले जोड्न सक्ने न त अंश लाग्ने ती त कहिले नसकिने घनन हो शिक्षा। म श्री शारदा बालिका नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्र अनिसा राईको तर्फबाट सानो अभिवादन सहित हार्दिक नमस्कार। हाम्रो वक्तव्यको शीर्षक वर्तमान शिक्षा प्रणाली र देशको अवस्था रहेको छ। आफ्नो वक्तव्य प्रस्तुत गर्नुभन्दा अगाडि सभाध्यक्ष महोदयसँग अनुमति माग्न चाहन्छु। अहिले हाल नेपालमा शिक्षालाई 2वटा तहमा विभाजन गरिएको छ, माध्यमिक तह र आधारभूत तह। सन् 2028 मा बनेको शिक्षा नियम अहिलेसम्म परिवर्तन हुन सकिरहेको छैन। हुन त कैयौँ पटक सरकार फेरिए, शिक्षा मन्त्रीहरू फेरिए तर शिक्षा नीति फेर्न सकिरहेको छैन। नेपालको वर्तमान शिक्षा प्रणाली बोझिलो र महँगो हुँदै गइरहेको छ। सामुदायिक विद्यालयको निःशुल्क शिक्षामा पनि शुल्क लिन थालिएको छ। सामुदायिक विद्यालयको वर्षेनी शुल्क वृद्धि हुँदै गइरहेको छ तर सम्बन्धित निकाय मौन छ। हाम्रो देश प्राकृतिक स्रोतको धनी देश, सुनखानी, तामाखानी, विभिन्न प्रकारका जडीबुटीहरू, बोट बिरुवाहरू र विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश भए तापनि शिक्षाको लागि अनुकूल शिक्षा नीति प्रबन्ध गर्न सकिरहेको छैन। अहिले हाल नेपालमा उच्च वर्गका छोराछोरीहरू निजी विद्यालयमा अध्ययन गर्ने र निम्न वर्गका मानिसहरूलाई सामुदायिक विद्यालयमा अध्ययन गर्ने अवसर पनि पाउन गाह्रो परिरहेको छ। बेरोजगारीको संख्या वृद्धि भइरहेको छ। नेपालमा शिक्षाको अवस्था एक कमजोर भइरहेको छ। वर्तमान शिक्षा प्रणाली परिवर्तन गर्न आवश्यक छ। यदि हामी देशवासी शिक्षाको परिवर्तन गर्न चाहन्छौँ भने उधारोमा पाएको यस शिक्षा प्रणालीलाई परिवर्तन गरेर समय र आवश्यकता अनुरूपको शिक्षा नीति लागू गर्न आवश्यक छ। शिक्षाले अन्धकारको अँध्यारोबाट उज्यालो मार्गतर्फ लैजान्छ भन्ने बोध भए तापनि हाम्रो देशले शिक्षालाई भन्दा बढी सडक र बिजुली बत्तीहरूलाई प्राथमिकता दिन्छ। हाम्रो देशको नागरिकहरू दैनिक रूपमा 5000 नागरिकहरू विदेश पलायन हुन बाध्य भएका छन्। कोही शिक्षाको लागि त कोही रोजगारीको लागि। आफ्नो लक्ष्य प्राप्त गर्नका लागि शिक्षा आवश्यक छ। शिक्षा हरेक नागरिकले पाउनै पर्ने अधिकार हो। शिक्षा भएन भने हाम्रो जिन्दगी नर्क बराबर हुन्छ। शिक्षा एउटा त्यो चिज हो जुन हामीले अरूबाट जोड्न सक्दैनौँ, केवल हामीले मेहनत गरे बापत मात्र प्राप्त गर्न सक्छौँ। ती आत्मबोध, सामुदायिक बोध र राष्ट्रिय बोध, मानवीयता बोधको गराउन वर्तमान शिक्षा प्रणाली असफल भएको छ। नेपाल सरकारले निःशुल्क शिक्षा गर्नका लागि व्यवहारमा लागू गर्न सकिरहेको छैन। शिक्षा छ त स्वास्थ्य छ, राष्ट्र छ, देश छ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी हुन पाउँदा आफूलाई निकै भाग्यशाली ठानिरहेको छु र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ वर्तमान शिक्षा प्रणाली र देशको अवस्था। महोदय, नेपालको शिक्षाको कुरा गर्नुपर्दा विक्रम सम्वत 1910 देखि नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको थियो।
नेपालको पहिलो विद्यालय भनेर दरबार हाई स्कुललाई चिनिन्छ, जसको स्थापना जङ्गबहादुर राणाले गरेका थिए। तर त्यस विद्यालयमा राणाका सन्तानहरूलाई मात्र पढ्न अनुमति थियो। हामी जस्ता आम जनताहरूको छोराछोरीलाई त्यस विद्यालयमा पढ्न अनुमति थिएन। यसबाट हामी बुझ्न सक्छौँ कि त्यस समयमा विद्यालय पाठशाला भए तापनि हाम्रो जनचेतनाको भने कमी नै देख्छौँ। त्यति बेलाको शिक्षाको विभिन्न राजनीतिक व्यवस्था परिवर्तनले महत्त्वपूर्ण भूमिका खेल्दै आएको हामी देख्दछौँ। विक्रम सम्वत 2019मा नेपालमा पहिलो शिक्षा ऐनको जारी गरियो। 21औं शताब्दीमा विज्ञान र प्रविधिको विभिन्न अनुसन्धानले निकै विकास गरेको देख्छौँ। तर हाम्रो नेपाल भने परम्परागत अवधारणा बाहिर निस्कन सकिरहेको छैन। अझै पनि कति ठाउँका बालबालिकाहरूले आफ्नो शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित नै छन्। नेपालको जनतामा पनि सर्वसाधारण शिक्षाको पहुँच पुग्न सकिरहेको छैन। जलस्रोतको धनी देश भनिएर चिनिने हाम्रो देशमा यसको सही उपयोग हुन सकिरहेको छैन। यस्तै अन्य विविध प्राकृतिक स्रोत र साधनको पनि उचित प्रयोग र व्यवस्थापन हुन सकिरहेको छैन। हरियो वन नेपालको धन यो नारामा मात्र सीमित रहेको छ। युवा जनशक्ति दिन प्रतिदिन विदेश पलायन हुने अवस्थालाई राज्यले नियन्त्रण गर्न सकिरहेको छैन। के हामी नेपालीहरू दिन प्रतिदिन अरू देशको विकास र रोजगारलाई देखेर विदेश पलायन हुने हो त? के हामी हाम्रै देशमा बसेर रोजगारीको अवसरहरू सिर्जना गर्न सक्दैनौँ र? नेपालको वर्तमान अवस्थालाई निहाल्नु पर्दा हामी केही यस्तो व्यक्तित्वहरूलाई भुल्न सक्दैनौँ जो काठमाडौँका मेयर बालेन शाह र धरानको मेयर हर्क साम्पाङ हुन्। काठमाडौँका मेयर बालेन शाहले आफ्नो नगरभित्र आफ्नै तरिकाले विकास गरिरहेका छन् र धरानको मेयर हर्क साम्पाङले पनि आफ्नै तरिकाले आफ्नो नगरभित्र उपलब्धिहरू गरिरहनु भएका छ। यदि हामी हरेक नेपालीहरूको सोचाइ उहाँहरूको जस्तै आफ्नो देशलाई विकास गराउँछु भन्ने भयो भने हाम्रो नेपाल पनि सायद विश्वमै चिनिन्थ्यो होला, विश्वकै विकसित देश भनेर चिनिन्थ्यो होला भन्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। किरातेश्वर माध्यमिक विद्यालय धरान 19 की छात्रा दिपिसा राईले आफ्नो विचार व्यक्त गरेर गइसक्नु भएको छ। यसपछि धरान मेगा कलेजबाट सम्पन्न सुवेदीलाई आफ्नो विचार व्यक्त गर्नका निमित्त अगाडि आउन हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहन श्री पब्लिक हाई स्कुल धरान 12 की छात्रा कुरियता श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। अहिलेलाई भने सम्पन्न सुवेदी यहाँ उपस्थित सम्पूर्णमा म धरान मेगा हिमालयन कलेजमा अध्ययनरत छात्र सम्पन्न सुवेदीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। वर्तमान शिक्षा प्रणाली र देशको अवस्था शीर्षकको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएकोमा मैले आफूले अत्यन्त भाग्यशाली महसुस गरेको छु र आयोजक समितिप्रति कृतज्ञता ज्ञापन गर्दै आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम शिक्षा भनेको के हो त? अन्य पशु र मानव बीच फरक छुट्याउने मुख्य आधार नै चेतना हो र त्यही चेतनाको आधार नै शिक्षा हो। अझ गहन रूपमा हेर्ने हो भने ज्ञान, सिप र अनुभवको सम्मिश्रित पद्धति भनेकै शिक्षा हो। त्यसैगरी प्रणाली भन्नाले विधि, तरिका तथा पद्धति भन्ने बुझिन्छ। विगतका त्रुटिहरूबाट सिकेर सुनौलो भविष्य सुनिश्चित गर्नका लागि वर्तमान शिक्षा प्रणाली सुनौलो ढङ्गले निर्माण हुनुपर्छ भन्ने मलाई लाग्छ। सभाध्यक्ष महोदय, मैले सुनेको छु कुनै पनि घरको अवस्थाबारे जान्न मन लागे त्यस घरमा जुत्ता चप्पल कहाँ कसरी राखेको छ त्यो हेर्दा पुग्छ। त्यसैगरी कुनै पनि गाउँको अवस्थाबारे जान्न मन लागे त्यस गाउँको बालबच्चासँग संवाद गर्नुपर्छ। उनीहरूको भाषा शैलीले समग्र गाउँकै सभ्यता जाँच्न सकिन्छ। त्यसैगरी कुनै पनि देशको अवस्थाबारे जान्न मन लागे त्यस देशमा अवस्थित विश्वविद्यालयहरूको स्थिति, त्यसमा प्रयोग हुने शिक्षा प्रणाली र शिक्षा नीतिको बारेमा अध्ययन गर्नुपर्छ। यसो गर्नाले समग्र देशकै नसा थाम्न सकिन्छ। यी भनाइहरू प्रतीकात्मक एवं सत्य भनाइहरू हुन् भन्ने मलाई लाग्छ। सभाध्यक्ष महोदय, विगत 1 दशक यताको नेपालको शैक्षिक क्षेत्रको तथ्याङ्क मात्रै हेरियो भने पनि नेपालको शिक्षा प्रणालीको चित्र हाम्रो आँखा अगाडि आउँदछ। 12 पश्चात 3 लाख भन्दा बढीले विदेशमा कदम टेक्नु र नेपालमा स्नातक पढ्ने मध्येबाट पनि 1 लाख भन्दा बढीले नो अब्जेक्सन लेटरमा सहमति जनाउनु त यसका उदाहरण मात्र हुन्। म आफै समेत कम्प्युटर विज्ञान विषय लिएर उच्च माध्यमिक तह अध्ययन गर्दैछु। मैले यस तहमा हासिल गरेको ज्ञान देशको मार्गचित्र र अवस्था फेर्नका लागि नेपालको शिक्षा प्रणालीले के कस्ता अवस्था दिनेछन् त? सभाध्यक्ष महोदय, कागले हाँसको हिँड्ने शैली चोर्ने क्रममा आफ्नै हिँड्ने शैली बिर्सिए झैँ नेपालको शिक्षा प्रणालीले बाह्य मुलुकको शिक्षा नीति चोर्ने क्रममा आफ्नै देशको सम्भाव्यता र आवश्यकता अनुसारको शिक्षा नीति निर्माण गर्नुमा नजरअन्दाज पुर्याइरहेको छ। यसका ज्वलन्त उदाहरणहरू छन्। हाम्रो देशमा विद्यार्थीहरूलाई चाइनिज, इटालियन, मेक्सिकन परिकार बनाउन सिकाइन्छ। सर्ट पेन्ट, कोट टाई लगाउन सिकाइन्छ।
त्यसै गरी हाम्रो देशका विद्यार्थीहरूलाई मरुभूमिबाट तेल निकाल्न सिकाइन्छ, त्यही विद्यार्थी अहिले खाडीमा रगत पसिना बगाइरहेको छ र यहाँ हामी जलविद्युत उत्पादन गर्न विदेशी इन्जिनियर गुहारिरहेका छौँ। विदेशी विश्वविद्यालय, विदेशी समुन्नत मुलुकबाट शिक्षा नीति चोरेर नेपालमा जस्ताको त्यस्तै लागू गर्नाले नेपालको आवश्यकता पुरा हुँदैन, नेपालको पहिचान कायम हुँदैन भन्ने मलाई लाग्छ। दक्ष जनशक्ति विदेश पलायन हुनु भनेको क्रमशः रूपमा गाउँघर रित्तिरै जानु हो भन्ने मलाई लाग्छ। क्रमशः हाम्रा अग्रज पुस्ताहरूले दुःख पाउनु हो भन्ने मलाई लाग्छ। त्यसै गरी देशको विकास निर्माण योजनाले गति नलिनु भन्ने मलाई लाग्छ। हामी युवा वर्गमा देशको शिक्षा प्रणालीप्रति निराशा पलायन भएको छ, यसलाई निर्मूल गर्न आवश्यक छ, तर अब हामीसँग धेरै समय छैन। अब केही बहाना बनाउने, तर यदि हुन त यसकारण भन्दै आफ्नो कर्तव्यबाट टाढा भाग्ने छुट कसैलाई पनि छैन। देशका शिक्षाविद र प्राध्यापकहरूले उपयुक्त शिक्षा नीति निर्माण गर्ने र हामी जस्ता विद्यार्थी र हाम्रा अभिभावकले केही समय धैर्य गर्ने, प्रतीक्षा गर्ने भूमिका अविलम्ब पुरा गर्नुपर्दछ। यसो गर्नाले अवश्य पनि सैद्धान्तिक शिक्षा प्रणाली व्यावहारिक एवं व्यावसायिक शिक्षा प्रणालीमा परिणत हुन्छ र कालो बादलभित्र चाँदीको घेरा अझै पनि बाँकी छ भन्दै आफ्नो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँ उपस्थित सम्पूर्णमा म श्री पब्लिक हाई स्कुल धरान 12 की छात्रा क्रियता श्रेष्ठकोबाट न्यानो अभिवादन व्यक्त गर्दछु। संस्कृतको शिक्षा धातुबाट निर्मित शिक्षा शब्दले ज्ञान आर्जन वा सिकाउनु भन्ने अर्थ दिन्छ। वर्तमान देशको अवस्थामा वर्तमान शिक्षाले खेल्न सक्ने भूमिका, सम्भावना र चुनौतीहरूको निर्क्युलले वर्तमान शिक्षा प्रणालीको अध्ययन भन्ने बुझिन्छ। शिक्षाको इतिहास हेर्ने हो भने 2007 सालभन्दा अगाडि सम्भ्रान्त वर्गका मान्छेहरूले मात्र शिक्षा हासिल गर्न पाउँथे। त्यो समयमा आर्थिक हिसाबले कमजोर भएका मान्छेमा शिक्षाको पहुँच थिएन। अहिलेको समय हेर्ने हो भने शिक्षा हरेक आर्थिक अवस्था भएका मान्छेमा पहुँच छ। नेपालको संविधान 2072 को शिक्षा सम्बन्धी हक अन्तर्गत धारा 2 को ज-मा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर 1 वर्षे शिशु सिकाइ शिक्षा अर्थात् मोन्टेसोरीलाई प्रारम्भिक शिक्षा, आधारभूत तहको सामान्य व्यवस्थापन तथा सञ्चालन सम्बन्धी व्यवस्था, 9 देखि 12 कक्षासम्मको शिक्षालाई माध्यमिक शिक्षा र 12 देखि उच्च शिक्षा विद्यालय वा महाविद्यालयमा प्रवेश गर्ने सन्दर्भमा वर्तमान शिक्षा प्रणाली रहेको छ। विद्यालय शिक्षाको आधारभूत तहसम्म कक्षा सञ्चालन, व्यवस्था सञ्चालन, कक्षा सञ्चालन, परीक्षा सञ्चालन, व्यवस्थापन र नियमन, विद्यालय खोल्ने अनुमति, स्वीकृति व्यवस्था स्थानीय सरकारको रहेको छ। 9 र 10 को प्रदेश सरकार मार्फत राष्ट्रिय परीक्षा बोर्डले हेर्दछ र 12 कक्षालाई राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत रहेर परीक्षा सञ्चालन, व्यवस्थापन र नियमन गर्ने माध्यमिक शिक्षा प्रणाली रहेको छ। वर्तमान शिक्षा विज्ञान र प्रविधिसँग जोडिएको शिक्षा हो। तैपनि अहिलेको हाम्रो देशको अवस्थाको शिक्षा जीवन उपमुखी र व्यवहार उपमुखी बन्न सकेको छैन। कतिपय विद्यालय र विश्वविद्यालयहरू विद्यार्थीको अभावको कारण बन्द हुने अवस्थामा आइपुगेका छन्। शिक्षित मान्छेले शिक्षा समापन गरिसकेपछि पनि बेरोजगार बस्नुपर्ने हाम्रो देशको विडम्बना छ। पहिलो कुरो काम पाउँदैनन् र दोस्रो कुरो आफ्नो योग्यता अनुसारको काम पाउँदैनन्। सामान्य तलब भएको सानो जागिर खाएर बस्नुपर्ने हाम्रो देशको अवस्था देखिएको छ। रोजगारीको नाममा बाँस र कपासको व्यवस्थाको नाममा विभिन्न देशमा विभिन्न एनजिओ र आइएनजिओ खोली कोरियन, जापानिज जस्ता भाषा पढाइ विदेश पठाउने प्रविधि जबसम्म रोकिँदैन तबसम्म हाम्रो देशको शिक्षाले केवल विदेशको लागि लेबर उत्पादन गर्नेछ। स्वरोजगारमुखी शिक्षाको रणनीति तयार गरी कार्यान्वयनमा ल्याउनु वर्तमान आवश्यकता देखिन्छ। वर्तमान शिक्षा प्रणाली र शैक्षिक रणनीति स्वरोजगारमुखी, नैतिक, राष्ट्रप्रेमी, वैज्ञानिक र प्राविधिक हुनुपर्छ। त्यो अवस्थामा मात्र देशको सर्वाङ्गीण समृद्धता हुन्छ। देशको मेरुदण्ड शिक्षा हो। शैक्षिक गुणस्तर, सकारात्मक सोच, दीर्घजीवी योजनामा साध्य बन्न सके सुखद नेपाल र समृद्ध जनता बन्न सक्थ्यो। धन्यवाद। सुमेगा वक्तृत्व प्रतियोगिता शीर्षक वर्तमान शिक्षा प्रणाली र देशको अवस्थाबारे म पनि आफ्नो केही धारणाहरू राख्न गइरहेको छु र यो धारणाहरू राख्दाखेरि वर्तमान शिक्षा प्रणाली नेपालको 2076 सालदेखि सुरु भएको यस शिक्षा प्रणालीले विशेषतः 12 कक्षासम्मको विद्यालय शिक्षा, त्यस पछाडि 4 वर्षसम्मको स्नातक शिक्षा, स्नातकोत्तर र साथै डक्टरी शिक्षामा विभाजन गरिएको छ। वर्तमान शिक्षा नेपालमा निकै नै चुनौतीमय नै छ। यद्यपि यसले वर्तमान शिक्षालाई निकै नै उजागर गरे तापनि यसले भोग्नुपर्ने चुनौतीहरू धेरै नै छन्। सर्वप्रथम त यसले भोग्नुपर्ने चुनौती भनेको भौगोलिक विकटता हो। नेपाल भौगोलिक हिसाबले निकै विकट मुलुक भनेर विश्वमा चिनिने गरिन्छ र यो हो पनि।
नेपाल हिमाल पहाड तराई मिली बनेको छ। तराईमा समतल भूमि भएकाले विकास छिटै हुन्छ, चाँडै हुन्छ र त्यहाँनिर शिक्षाका भवनहरू पनि निर्मित भइरहन्छ र पनि त्यहाँ चलि नै रहन्छ। तर त्यहाँका शिक्षा अवस्था कस्तो छन्, त्यहाँनिर भवन निर्माणहरू कस्ता भइरहेछन्, त्यहाँनिर रोड र डेभलपमेन्ट भनिन्छ विकासको गति के छ, त्यो कुरालाई आज नेपालमा त्यो कुरा चाहिँ आज वर्तमान शिक्षा प्रणालीको मुख्य बाधाको रूपमा नेपालमा लिएको छ, लिन सकिन्छ। र यसैका साथमा आर्थिकता, नैतिकता, शिक्षा हो। हामीले नैतिक के अरे पढाइ त पढिरहेछौँ, शिक्षा त लिइरहेछौँ, सामान्य रूपमा हामी लिइरहेछौँ, तर हाम्रो नैतिकता बारेमा हामी कमै जानिरहेका छौँ। त्यो ज्ञान के ज्ञान जसमा नैतिकता छैन। ज्ञानले हामीलाई शक्ति दिन्छ तर हाम्रो नैतिकताले चाहिँ हामीलाई सम्मान दिन्छ समाजमा हो। त्यसैले आजको शिक्षा वर्तमान शिक्षामा म के पनि देख्दछु भने हामीलाई ज्ञानको साथसाथै नैतिकताको ज्ञान पनि प्रदान गर्न आवश्यक छ। र साथै आर्थिकताको कुरा भयो। आर्थिकताको कुरामा पनि के छ भन्दाखेरि हो हाम्रो देश नेपाल गरिबीको रेखा मुनि छ, सबैलाई थाहा भएकै कुरा हो। कतिपयले आफ्नो खाना लाउनु त जुटाउन सक्दैन त कसरी आफ्नो युनिफर्म सिलाइकन कलेज जान, स्कुल जान सकोस्, त्यो कुराले पनि हाम्रो वर्तमान शिक्षा प्रणालीलाई निकै नै प्रभाव पारेको छ। र अर्को कुरा छ पढाइमा आधुनिकता अनि राजनीतिक हस्तक्षेप। साँच्चै नै हाम्रो वर्तमान शिक्षा तराई भूभागमा साँच्चै नै आधुनिकता अप्नाए पनि पहाडी मुलुक र हिमाली मुलुकको अधिकांश ठाउँहरूमा आधुनिकता छैन। उही खरी र कालो बोर्डमा शिक्षकहरूले विद्यार्थीहरूलाई सिकाइरहेका छन्। यस्तो स्थितिबाट हामीले विश्व सामु कसरी प्रतिस्पर्धा गर्न सक्छौँ यदि हामीमा आधुनिकता, आजको जमानाको इन्टरनेट, मोबाइल, रेडियो, टेलिभिजन जस्ता साधनहरूको उपयोग नगरी हामी भोलिको दिनमा कसरी विश्व सामु प्रतिस्पर्धा गर्न सक्छौँ, यो कुरा पनि हाम्रो वर्तमान शिक्षा प्रणालीको एउटा मुख्य चुनौतीको विषयमा लिन सकिन्छ। म सजिना ताम्राकर यस बतित कलाका आयोजक र्याजिकल लाइटलाई हार्दिक धन्यवाद दिँदै श्री शिक्षा निकेतन माविको प्रतिनिधित्व गर्दै यस कार्यक्रममा सहभागी हुन पाएकोमा आफूलाई निकै भाग्यमानी ठान्दै विषयवस्तुतर्फ भित्रिन म अनुमति चाहन्छु। आजको बतितकलाको विषय छ वर्तमान शिक्षा प्रणाली र देशको अवस्था। यो शीर्षकबाट प्रश्न हुन्छ कि हाम्रो देशको शिक्षा प्रणाली ठिक छ त वा कि हाम्रो देशको शिक्षा प्रणाली देश ठिक छ त? पक्कै पनि देशको शिक्षा प्रणाली गलत भन्नु असन्दर्भिक होला। जुन शिक्षा पाएर आज म तपाईँको सामने धक्क भएर बोल्न सकिरहेको छु त्यो पनि मैले पाएको शिक्षा प्रणालीबाटै हो। तर के हाम्रो देशको शिक्षा प्रणालीका कारण हामी रोजगारमूलक बन्न सक्छौँ कि हाम्रो देशको शिक्षाले व्यवसायमूलक बन्न सक्छ कि हाम्रो देशको शिक्षा वैज्ञानिक बन्न सक्छ कि हाम्रो देशको शिक्षित व्यक्तिले हाम्रो देशमा काम पाइरहेका छन् त? यी र यस्तै प्रश्नको जवाफ खोज्न तपाईँ र हाम्रो अगाडि आइसकेको छ। खै कसरी भन्नु देशको अवस्था ठिक छ? लोकसेवा भिडेर परीक्षा दिने मात्रै 5,000 छन् भने इतिहास पढेर कोरियन भाषा पढेर कोरिया जाने मान्छेहरू 50,000 हुन्छन्। खै कसरी भन्नु देशको अवस्था ठिक छ? नेपालको त्रिभुवन विमानस्थलमा +2 मात्र पास गरेको मानिसहरू कोही अस्ट्रेलिया, कोही क्यानाडा पढ्ने बहाना वा धन कमाउने रहरमा विदेश दिन जान बाध्य भएका छन्। खै कसरी भनौँ देशको अवस्था राम्रो छ? यदि देशको अवस्था राम्रो भएको भए किन जानु पर्थ्यो विदेश एकअर्काको दासी बन्नलाई? खै कसरी भनौँ देशको अवस्था ठिक छ? मास्टर डिग्री पास गरेको मानिसको हातमा कुनै सिप छैन। उनीहरू पढ्दा पढ्दै उनको घरबारी सक्छ, केही नलाग्दा 10 पल्ट लोकसेवा भेट्दा पनि केही नभएर एउटा काँधमा झोला बोकेर विदेशतिर जान बाध्य भएका छन्, खाडी मुलुकतिर जान बाध्य भएका छन्। अहिलेको जमानामा सबैमा राजनीतिक गन्ध मिसिएको छ। कहिले प्रजातन्त्रको नाममा, कहिले राजनीतिको नाममा, कहिले गणतन्त्रको नाममा देश चाटपल्टै श्रीलङ्का चलेको बेला खै कसरी भनौँ देशको अवस्था ठिक छ? राजनीतिकमा झोला बोकेर झोले नबनेसम्म कुनै रोजगार गर्ने कल्पना नगर्दा पनि हुन्छ। खै कसरी भन्नु देशको अवस्था ठिक छ? आज यदि हाम्रो देशको शिक्षा राम्रो भएको भए हामी सबै आफ्नो माटोमा केही गर्न सक्थ्यौँ। आफ्नो माटोमा केही गरेर
गरेर ठुलो मान्छे बन्न सक्थ्यो, आफ्नै दिनमा परिश्रम गरेर घरबार चलाउन सक्थ्यो, आफ्नै देशमा केही गर्न सक्थ्यो। अनि हामी सबै बालबालिका पढ्ने वातावरण बनाइदिनुपर्छ ताकि उनीहरूले हामीले केही नगरे पनि उनीहरूले केही गर्न सकोस्, आफ्नो नेपालमा केही रोजगार गर्न सकोस्, आफ्नै देशमा भनोस् भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। छात्रा खुशबु शर्माको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक वर्तमान शिक्षा प्रणाली र देशको अवस्थामा आफ्ना केही भनाइहरू राख्न पाउँदा म आफूलाई अत्यन्तै भाग्यशाली ठानेकी छु। शिक्षाको वास्तविक अर्थ केही सिकेर आफूलाई पूर्ण बनाउनु हो। यस दृष्टिकोणले हेर्दा शिक्षालाई मानिसको आँखा पनि भन्ने गरिन्छ। त्यस आँखाले मानव जीवनमा सही दृष्टि प्रदान गरी उसले के गर्दा सही र के गर्दा गलत, उसको कसरी भलो हुन्छ भन्ने कुरा भन्ने कुरा भन्दछ र प्रगतिशील कार्य गर्नलाई पनि उसलाई अगाडि बढाउँदछ। नेपालमा शिक्षाको इतिहास हेर्ने हो भने विक्रमसँग 2007 साल पूर्वको शिक्षाको दमनपूर्ण कालो युग नै रह्यो। 2007 साल विक्रमसँग 2007 साल पछि पनि स्थितिवादी दलाल शिक्षा नै प्रथम रह्यो। तर विक्रमसँग 2062 देखि 63 सम्म चलेको आन्दोलन पश्चात पनि शिक्षामा व्यापारिकीकरण र पुँजीप्रतिको एकाधिकीकरण नै रहेको देखियो। वर्तमान शिक्षा प्रणाली निकै महँगो र बोझिलो हुँदै गएको छ। सामुदायिक विद्यालयको निःशुल्क शिक्षामा पनि शुल्क लिन थालिएको छ। संस्थागत विद्यालयहरूले पनि वर्षौनी शुल्क लिन थालेको पाइन्छ। सरकारले यस्ता विद्यालयहरू सम्बन्धी कागजमा मात्र नियमावली गरेको देखिएको छ, तर कतै पनि व्यावहारिक रूपमा कतै पनि कार्यान्वयन गरेको पाइएको छैन, जसको कारणले गर्दा धेरै मानिस तथा परिवारहरूमा शिक्षाप्रति लाग्ने खर्च धान्न गाह्रो भइरहेको छ। नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश हो। नेपाललाई सामाजिक, आर्थिक, सांस्कृतिक रूपले सभ्य बनाउनु वर्तमान शताब्दीको माग हो। पुँजीप्रतिको वर्गको ढालीमुहालीका कारणले गर्दा नै शिक्षा वर्गमा निकै निराशा छाएको छ। श्री चन्द्र संस्कृत माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्र म सृजन खतिवडाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। वर्तमान शिक्षा प्रणाली र देशको अवस्था आजको शीर्षक। अब लागौं विषयवस्तुतर्फ। धार्मिक, सांस्कृतिक, प्राकृतिक विविधता र राष्ट्रिय एकता बोकेको मेरो देश नेपालमा हजारौं वर्ष पहिले ऋषिमुनिहरूको आश्रमद्वारा सुरु भएको शिक्षा आजको शताब्दीसम्म आइपुग्दा सबैका लागि, सधैँका लागि सर्वोपरि विषयका रूपमा स्थापित हुन सफल भएको छ। राष्ट्रिय शिक्षा नीति 2076 का अनुसार देश विकासका निम्ति यही शिक्षालाई पूर्वधारको पनि पूर्वधार मान्ने गरिन्छ। संविधानका पानामा शिक्षाको परिभाषा जे छापिए तापनि मेरो विचारमा निष्पष्ट अन्धकारबाट समृद्धिको सुनौलो किरणतर्फ देशलाई मार्ग निर्देश गर्ने ज्ञान रूपी चक्षुको अर्को नाम नै हो शिक्षा। अनि त्यही संविधानमा भएका शिक्षा सम्बन्धी विभिन्न व्यवस्था र शिक्षा प्रदान गर्ने विधि प्रणाली वा पद्धति नै हो वर्तमान शिक्षा प्रणाली। संविधानको भाग 3 धारा 31 मा रहेको शिक्षा सम्बन्धी हक अनुसार प्रत्येक नागरिकलाई निःशुल्क शिक्षाको व्यवस्था, आधारभूत शिक्षामा पहुँच र मातृभाषामा शिक्षा लगायतका कयौं व्यवस्थाहरू रहेका छन्। अनि यी व्यवस्थाहरूलाई सुदृढ गरी कार्यान्वयन गर्नको लागि पनि वर्तमान शिक्षा प्रणालीको भूमिका अतुलनीय हुनुपर्दछ र अतुलनीय रही आएको पनि छ। त्यति मात्र कहाँ हो र, वर्तमान शिक्षा प्रणालीकै कारणले गर्दा सम्भव भएको विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था, प्रौढ शिक्षाको व्यवस्था, माध्यमिक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था र शिक्षामा गर्दैलो कार्यक्रमका कारणले गर्दा आज हाम्रा देशका दलित अनि पिछडा वर्ग भनिएका तिनै विद्यार्थी बालबालिकाहरूले पनि समान शिक्षा पाएर मेरो देश नेपालको नाम विश्व सामु चर्चा परिचर्चामा ल्याउन सफल भएको कुरा त हामी सबैलाई अवगत नै छ। आजको युगसम्म आइपुग्दा त्यही प्राचीन शिक्षाले समृद्धिको गगनचुम्बी शिखर चुम्न यतिसम्म सफल भइसक्यो कि प्राचीन गुरुकुलहरू आज विद्यालय कलेजमा, ऋषिमुनिहरू शिक्षकमा र शिष्यहरू विद्यार्थीमा परिणत भए। तर विडम्बना सभाध्यक्ष महोदय, संविधानका पाना पानामा कालो मसीले माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनी छापिए तापनि एउटा आमाले घाँटीको मङ्गलसूत्र बन्दकी राखेर छोरोको परीक्षा शुल्क भर्नुपर्छ,
16वटा विश्वविद्यालय भएको मेरै देश नेपालको एउटा विश्वविद्यालयमा भर्ना हुनको लागि पैसाको बिटो सहितको हात टेबल मुनि गर्नुपर्छ अनि कयौं युवाहरूले रोजगारीका सुनौलो भविष्य खोज्न रोजगारीका नाममा विदेश जान्छु भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा गोली खाएर ढल्नुपर्छ। विद्याधनम सर्वधनम प्रदानमको मूल मन्त्र गुन्जयमान हुने मेरो देश नेपालमा यसै कारणले अहिले मान्छेहरू पैसा भए शिक्षा त बजार बजार गल्ली गल्लीमा किन्न पाउँछ भन्न समेत हिचकिचाउँदैनन्। यतिसम्म कि यहाँका अधिकांश विद्यालयका शिक्षकहरूलाई साइन्सको स्पेलिङ धरि आउँदैन अनि आशा राखिन्छ कि त्यही शिक्षकले पढाएको विद्यार्थीले भोलिका दिनमा सुखी नेपाली समृद्ध नेपालको ध्वजा झण्डा सगरमाथाको चुचुरोमा फरफराउनेछ, लहराउनेछ। कठै रोग भोग त्रास र गुणस्तरीय शिक्षाको कारणले गर्दा ग्रसित भएकी मेरी नेपाल आमा मेरो देश आँसुका ढिका खसाउँदै भन्छन्। कृषि प्रधान मानिएको मेरो देश नेपालमा सुन्दैछु अहिले उच्च शिक्षामा कृषि होइन कोरियन भाषा पढाइ हुन थालेको छ अरे, ताकि आजको विद्यार्थी भोलिको दिनमा कोरिया जान सकोस् र युगौँ-युगदेखि रेमिटेन्सले धान्न आएको मेरो देशलाई युगौँ-युगसम्म पनि रेमिटेन्सले नै धान्न सफल भइरहोस्। सभाध्यक्ष महोदय दिनै आँसुका धारा खसाएर बसेकी मेरी नेपालमा मेरो देशको अवस्थामा के वर्णन गरौँ। मेरो रोम रोम कापेर आउँछ। युवाको हातमा सर्टिफिकेट छ, रोजगारी छैन, विद्यार्थीको हातमा समयमा पुस्तक छैन, किसानको हातमा मल बिउ बिजन छैन अनि कयौं किसान प्रेम आचार्यले सिंहदरबार अगाडि गएर जिउँदै जइसक्दा पनि उचित न्याय छैन। नेताको हातमा सुनका टल्ल टल्किने घडी जनताका हातमा ठेला। नेताको सिगान झरे मात्र पनि अमेरिका अस्ट्रेलिया, यहाँ महिला सुत्केरी भएर मरिसक्दा पनि छैन उचित उपचारको व्यवस्था। त्यसैले मैले देखेका सपनाका मेरा ध्वजाहरू च्यातिँदैछन्, मेरा भविष्यहरू खोसिँदैछन् र अन्त्यमा यहाँको वर्तमान शिक्षा प्रणाली संविधानको पाना पानामा होइन साँच्चीकै माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुन सक्यो भने, यही रोजगारको स्थिति सिर्जना हुन सक्यो भनेदेखि र यहाँ सानै कक्षादेखि कृषिको परीक्षामूलक होइन प्रयोगात्मक सिपको विकास गर्न सकियो भनेदेखि कुनै युवा रोजगारका लागि विदेश जानको लागि गोली खानु पर्दैन भन्दै म आफ्ना तर्कहरू यही अन्त्य गर्न चाहन्छु। आन्दोलन र लोभले खिचिरहेछ, भ्रष्टाचार र पैसामा नेपालको शिक्षा बिकिरहेछ। श्री ज्ञानोदय माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्र अनिशा कार्की सहभागी भएर बोल्न पाउँदा आफूलाई गौरवशाली ठानेकी छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ वर्तमान शिक्षा प्रणाली र देशको अवस्था। सर्वप्रथम त आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दै शीर्षकसँग सम्बन्धित भएर म आफ्नै विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। भनिन्छ विद्या धनम सर्वधनम प्रबधनम। शिक्षा एउटा यस्तो प्रक्रिया हो जसले आफूभित्र भएको अन्धकारलाई हटाएर आफूलाई धन प्रतिष्ठासँग जोड्दछ। सत्य र द्वापर युगमा ज्ञान र शिक्षा प्राप्त गरेर त्यो ज्ञान र शिक्षालाई वैराग्यसँग जोड्नु पर्थ्यो, तर वर्तमान शिक्षा प्रणालीलाई ज्ञान शिक्षा प्राप्त गरेर त्यो ज्ञान र शिक्षालाई रोजगार धन प्रतिष्ठासँग जोड्नुपर्छ। शिक्षामा हरेक उन्नतिको मुहान हुँदै पनि नेपालको पाठ्यक्रम नीतिको त्रुटि हो वा सरकारको कमजोरी हो। शिक्षाले हामीलाई नेपालको रोजगारीको सूत्रमा हुन्न नसकेर युवा पुस्ता विदेशीतिर भौतारिँदा हामीलाई उपचार्य लागेको छ। खै त शिक्षाले रोजगारी प्राप्त गरेको, खै त शिक्षा रोजगार समातेको। शिक्षा भन्ने कुरा एकपटक लिएर जीवनभर पुग्दैन, शिक्षा जीवनभर चलिरहने प्रक्रिया हो। शिक्षाको पूर्णता प्राय हुँदैन। हाल नेपालमा बाल विकास तथा पूर्व प्राथमिक विद्यालय कुल 33,404 रहेको छ। तीमध्ये 86.1% सामुदायिक विद्यालयमा आधारित छ भने 13.9% निजी स्तरमा सञ्चालित रहेको छ। हिजो आज नेपालको वर्तमान शिक्षा प्रणाली बोजिलो र महँगो हुँदै गइरहेको छ। सामुदायिक विद्यालयको निःशुल्क शिक्षामा पनि अङ्ग्रेजी शिक्षाको नाममा शुल्क लिन थालिएको छ भने निजी संस्थागत विद्यालयहरूमा वर्षैपछि शुल्क वृद्धि हुँदै गइरहेको छ। तर सम्बन्धित निकाय मौन छ। सरकारले पनि यस्तो विद्यालयहरूको लागि कागजमा मात्र नियमावली प्रकाश पारेको छ, तर बेहोरमा केही पनि कार्यान्वयन ल्याएको छैन। जुन जोगी आए नि कानै चिरिएको भन्ने चाहिँ हाम्रो देशमा जुन दलका नेताले सत्ता पाए पनि देश विकास गर्न सकिरहेका छैनन्। कुनै पनि देश विकासको लागि शिक्षा अति आवश्यक पर्दछ। शिक्षा विकासको एक मेरुदण्ड पनि हो। हाम्रो देशमा शिक्षा र शिक्षाको कमी त छैन, तर शिक्षा सिकाइ प्रक्रिया निकै सुधार गर्नुपर्ने देखिन्छ। हाम्रो देशमा पढाइ त हुन्छ, तर पढाइमा मात्र सीमित रहन्छ। एउटा ब्याचलर पास गरेको व्यक्तिले आफ्नो देशमा जीविकोपार्जनको सिपहरू उपयोग गर्न नसकेर अन्य देशमा रोजगारको खोजीमा भौतारिरहनु परेको छ। हाम्रो देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति नै वैदेशिक यात्रामा लागेपछि देश विकास कसले गर्ने त? त्यसकारण सभापति महोदय, हाम्रो देशको अवस्था दिनौदिन नाजुक बन्दै गइरहेको छ। विक्रम सम्वत 2007 सालमा राणाकालीन शिक्षाको अन्त्य भई प्रजातन्त्र शिक्षाको सुरुवात भएसँगै हाल सम्पूर्ण उमेर समूहका बालबालिकाहरूका लागि शिक्षाको अवसर सुनिश्चित छ, तर गुणस्तरीय शिक्षामा सबैको अवसर सुनिश्चित छैन। आर्थिक अवस्था मजबुत भएका परिवारका बालबालिकाहरू निजी संस्थागत विद्यालयमा
गुणस्तरीय शिक्षा प्राप्त गरिरहेका छन् भने आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरू सामुदायिक विद्यालयको साधारण शिक्षा प्राप्त गरिरहेका छन्। सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने शिक्षाको अवसरमा जात, धर्म, लिङ्ग, वर्ण, पेसा, सामाजिक आर्थिक अवस्थाले पार्ने प्रभाव र वर्तमान शिक्षा प्रणालीको समस्या सुधार गरी हाम्रो देश नेपाललाई अल्प विकसित देश होइन विकसित देश बनाऊ, हाम्रो देशको अवस्था नाजुक होइन मजबुत बनाऊ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। देश बनाउँछु भनी नेताहरूको टाउको भनेर के अर्थ? सुशासन बिना स्वाभिमानी बनेर के अर्थ? शहीदको रगतको कदर गर्नुपर्छ भन्दै आमाको दुध पिउनेलाई भनेर के अर्थ? म श्री शिक्षा निकेतन माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा पूजा लम्सालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यही मिति 2080 साल 10 महिना 6 गते हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगिता जसको शीर्षक रहेको छ वर्तमानको शिक्षा प्रणाली र देशको अवस्था। यस विषयमा मैले आफ्नो तर्कहरू प्रस्तुत गर्न पाउँदा आफूले आफूलाई भाग्यशाली महसुस गरेकी छु अनि यस अवसर प्रदान गरिदिनुहुने यस कार्यक्रमका सञ्चालकज्यूलाई पनि मेरो तर्फबाट धन्यवाद। शिक्षा एउटा हतियार हो त्यो हतियार जसको प्रयोगले हामीले या त समाज बनाउन सक्छौँ या बिगार्न। समाज बिगार्न र समाज बिग्रन कुनै एटम बम वा भाइरस चाहिँदैन, केवल देशको शिक्षा नीति खस्किए हुन्छ। हाम्रो देशको शिक्षाको अवस्था राम्रो भइदिएको भए किन पढे लेखेका लाखौँ लाख नेपालीहरू दिन प्रतिदिन हवाई जहाजमा बसेर आकाशमा उडेर जानु पर्थ्यो होला त्यो कतार, साउदी अरब जस्ता खाडी मुलुक। हाम्रो देशको क्यालेन्डरको मिति सम्वतबाट विक्रम सम्वतमा पुग्यो। समय र प्रविधिको विकास पनि जारी नै रह्यो। गुरुकुलहरू विद्यालयमा स्थापना भए अनि ऋषिहरू गुरुमा, तर पनि शिक्षा प्रणालीमा भने केही सुधार आउन सकेन किन? महोदय, हाम्रो देशमा न शिक्षा कमी छ न शिक्षकको, तर पनि हाम्रो पढाइ किन पढाइमा मात्र सीमित? स्कुलको परीक्षामा 3 घण्टा बसेर रात दिन गरेर किताब भोकेर एक्जाममा A+ ल्याउनुको के अर्थ जबकि हाम्रो जीवनमा व्यवहारिक ज्ञान भने D मात्रै छ। यसरी भोकेर ल्याएको त्यो A+ बराबरको त्यो प्रमाणपत्रको के काम जसले हामीलाई सैद्धान्तिक ज्ञान त दिन सक्छ तर व्यवहारिक ज्ञान भने दिन नै सक्दैन। नेपालमा चलिरहेको लहर वैदेशिक पलायन बाध्यता कि रहर? तपाईँलाई के लाग्छ? वैदेशिक पलायन बाध्यता होला कि रहर? अवश्य पनि बाध्यता। अनि यो बाध्यताको मूल कारण भनेको हाम्रो देशको वर्तमानको घोकन्द शिक्षा प्रणाली हो। त्यो घोकन्द शिक्षा प्रणाली जसको कारण आज देशको अवस्था यस्तो भएको छ कि जताततै भ्रष्टाचार, घुसखोरी, कमिसन, तस्करी जस्ता अवस्थाहरू देख्नु सामान्य नै लाग्छ। यही वर्तमानको शिक्षा प्रणालीद्वारा त आज लोकसेवा आयोगको परीक्षा खुल्दा 5,000 जना परीक्षार्थी हुन्छन् भने कोरियन भाषा पढेर कोरिया जानेहरू 50,000। किन यस्तो? हाम्रो देशको यो वर्तमानको शिक्षा प्रणालीले हामी नेपालीहरूलाई दिन सकेको भनेको अक्षर ज्ञान मात्रै हो, अरू केही पनि छैन। शिक्षा महोदय, म एउटा सामुदायिक विद्यालयमा अध्ययनरत छात्रा। मैले कक्षा शिशुदेखि कक्षा 10 पढ्दासम्म देखेको टेक्नोलोजी भनेको मात्र कम्प्युटर थियो जसको प्रयोग पनि मैले प्र्याक्टिकलको लागि गरेको थिएँ। साइन्सको नाममा न्युटन र पास्कलको म्याथमेटिकल सल्भ त गराइन्थ्यो तर प्र्याक्टिकल इक्जाम्पल कस्तो हुन्छ थाहा थिएन। शिक्षा प्रशासन, अड्डा अदालत सबैतिर राजनीतिक गन्ध मिसिएको किन यस्तो? अहिलेको युगमा शिक्षा भनेको त सब थोक हो। एउटा अशिक्षित व्यक्ति भनेको एउटा दृष्टिविहीनको समान हुन्छ। त्यसकारण हे सरकार, अबको शिक्षा सैद्धान्तिक मात्र नभएर व्यवहारिक पनि हुनु पर्यो जसले गर्दा हामीले यी प्रमाणपत्र र सर्टिफिकेट पाइसकेपछि आफ्नो घर परिवार र आफ्नो देशको लागि नै एउटा उदाहरण बन्न सकौँ। हाम्रो नेपाललाई चिनाउनको लागि राष्ट्रिय सम्पदा मात्र नभएर हामी जस्ता भविष्यका कर्णधार पनि त्यस कुरामा संलग्न हुन सकौँ। शिक्षालाई विकासको एउटा मेरुदण्ड मानिन्छ। शिक्षा विकास हुनका लागि शिक्षा त अनिवार्य नै छ। त्यसकारण अबको शिक्षालाई हामीले व्यवहारिक बनाउनु पर्छ भन्दै यस कुरामा हामी सबै भविष्यका कर्णधारले पनि पहल गर्नुपर्ने हुन्छ। रूप भरिलो यही सम्झ गुप्ती धन विद्यालय सुख भोग मिल्छ सहजै शूद्रांश भित्री मन। विद्या हो परदेश मागित सखा दरबारमा पुजिने यस्तो उत्तम रत्न लो बटुला है पैसै बिना पाइने। म श्री चन्द्र संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत छात्र ऋषिराज गौतम एक वक्ताका रूपमा अगाडि आएर बोल्न पाउँदा धेरै खुसी छु। वर्तमान शिक्षा प्रणाली भन्न साथ म एकतर्फ खुसी हुन्छु भने अर्कोतर्फ दुखी पनि हुन्छु। घनघोर जङ्गलको बिचमा बसेर अध्ययन गर्दै त्यो गुरुकुल शिक्षा प्रणालीलाई परिमार्जन गर्दै आज ठुला विद्यालय र क्याम्पसहरू बन्दै गएका छन्। ऋषिहरू शिक्षक र अध्यापकमा बदले तर हाम्रो 2028 सालको शैक्षिक प्रणाली त्यसैमा सीमित रह्यो।
पहिले हामीले हाम्रो जीवन धार्ने विषयवस्तुलाई मुख्य अवधानमा राखेर अध्ययन गर्न पाउँथ्यौँ भने अहिले ती निर्जीव दिवालहरूमा दक्ष बिनाको पत्र टाङ्ने शिक्षा पढाइन्छ। के यही हो त 2028 को परिवर्तन? के यही हो त त्यसको अवस्थामा परिवर्तन आएको? प्रश्न हजुरहरूलाई। तराईको पहेँलो धोती, पहाडको हरियो भोटो र हिमालको सेतो मजेत्रो उडेर प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश मेरो नेपाल हो। तर विडम्बना आज परिवर्तन भन्ने नाराले सोझा जनतालाई छलेर हिमाल बेचिँदैछन्, पहाड लुटिँदैछन् र तराईले बचाऊ भनेर ठुलो नारा लगाइरहेका छन्। यदि देशमा शिक्षित र दक्ष प्राप्त आमा पाउने हो भने नेपालमा रहेका कुनै पनि छोराछोरीले दुःख पाउनु पर्दैन। आमा शिक्षित छिन् भने आफू जस्तै छोराछोरीलाई पनि शिक्षित पार्छन्। आमाको आँखामा संसार हुन्छ र संसार पढ्न सके हरेक तर्फबाट चाहिँ आफै अङ्कमा गर्न आउँछ। अरे हामीले झोलामा पुस्तकको भारी बोकेर मात्र त भएन नि, त्यसभित्र रहेको ज्ञानलाई जीवनोपयोगी बनाउन सक्नुपर्छ। अनि मात्र बल्ल वर्तमान शिक्षा प्रणाली र देशमा सुधार आउँछ जस्तो मलाई लाग्छ। अब यता नेपालको संविधान 2072 को पाना पल्टाएर हेर्ने हो भने भाग 3 को धारा 31 मा स्पष्ट रूपमा लेखिएको छ शिक्षा बमोजिमका नियम कानुनहरू। तर त्यहाँ लेखिएका 100 मा 20% कार्यहरू कार्यान्वयन भएका छन् भने 80% धारणाहरू अहिले पनि त्यही संविधानका पानामा गुन्द्रुक सरह रहिरहेका छन्। प्रगतिवादी धारणा बोकेका कवि मोहम्मद प्रचित कविताका हरफमा भन्छन्, राजा र रङ्कको छोरो एउटै लङ्गमा बसी कापी कलम च्यापेको कहिले देख्न पाउला। हुने खाने होइन, हुँदा खानेको छोराछोरीले पनि अध्ययन गर्न पाउनुपर्छ। नेपालमा कृषि क्षेत्र, विज्ञान क्षेत्र र प्रविधि लगायत अन्य सम्पूर्ण क्षेत्रका लागि हालसम्म 16वटा विश्वविद्यालयहरू रहेका छन्। तर पनि उच्च शिक्षा भन्दै विद्यार्थीहरू विदेशिन बाध्य छन् र यस विषय सरकार केही जान्न चासै गर्दैन। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले अवसरको खोजी गर्नुपर्छ र हामीले हाम्रो तर्फबाट पूर्ण रूपमा श्रम र मेहनत खर्चनुपर्छ। ज्ञान रूपी यो संसारमा अन्य पवित्र वस्तु केही छैन। त्यसैले त विद्याधनम सर्वधनम प्रधानम भनिएको हामीसँगै उठेका ती देशहरू अहिले कहाँ पुगिसके, तर आज हामी अरू नै देशले दिन्छ कि भनेर हात भिजाउनुपर्छ। कति लाज मर्नु। त्यसैले हामीले मेहनत गरौँ, हामी नै देशका कर्णधार हौँ भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे। म धरान माध्यमिक विद्यालय कक्षा 12 को अध्ययनरत छात्रा स्नेहा श्रेष्ठको तर्फबाट ज्ञान अभिवादन। कहिले सुन्छु विश्वमा AI ल्याए शिक्षामा, कापी कलम छाडेर हिँडे विद्यार्थी दीक्षामा। अनि खोजे आसपास देखिन केही कतै, पछाडि फर्किएको त्यही परेछौँ हामी। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 यही सैद्धान्तिक नीतिमा 9 पटक संशोधन हुन्छ अनि स्थिति जस्ताको त्यस्तै समयानुरूप शिक्षा प्रदान गरी असल कुशल र सक्षम जनशक्ति उत्पादनका लागि जुट्नु देशका लागि मात्र नभएर विश्वमै परिवर्तन ल्याउन सक्ने जनशक्तिको उत्पादन नै हो शिक्षा प्रणालीको कर्तव्य र परिभाषा। तर विडम्बना यो परिभाषा यहाँ परिभाषामै सीमित छ। कक्षा 5 देखि 12 सम्म समृद्ध नेपाल सुखी नेपाली भन्दै वक्तृत्व प्रतियोगिता जित्दै आउने विद्यार्थीले समृद्ध हुन इच्छा अनुरूप शैक्षिक सुख हासिल गर्न परदेश हिँड्नु पर्दा रमाइलो त कहाँ हुन्छ होला। शिक्षा मन्त्रालयको प्रकाशित तथ्याङ्क अनुसार प्रति वर्ष 1,10,000 युवा शिक्षाका लागि र 7,74,000 रोजगारीका लागि परदेश पलायन हुन्छन्। तर त्यो भन्दा ठुलो विडम्बना त्यहीबाट भित्रिने रेमिटेन्सको उचित उपयोग हुनसम्म हिक पर्दछ। विश्वविद्यालय यसको अर्थै हुन्छ विश्वभरि काम लाग्ने। मैले भन्नै पर्ने हुन्छ यहाँको शैक्षिक योग्यताको कागजी प्रमाणपत्र मात्रले मलाई संसारमा बिताउँदैन। हामीलाई कबाट कलम ज्ञबाट ज्ञान र ज्ञानी सिकाइन्छ। तर त्यो ज्ञान कहाँ र कसरी प्रयोग हुन्छ थाहा छैन। घोक्ने र रट्ने होइन, व्यवहारिक प्राविधिक र सिपमूलक शिक्षाको लहर ल्याउन आवश्यक छ। नेपाल सरकारको प्रकाशित तथ्याङ्क अनुसार प्रति वर्ष देशको शिक्षा गुणस्तर बढाउन लाग्नुपर्ने 75 अर्ब रुपैयाँ शिक्षा शुल्कको नाममा विदेश छिन्छ। कारण हामी अनुसन्धानमा चुकेका छौँ। शिक्षणका लागि अत्यन्त आवश्यक R&D अनुसन्धान र विकासको स्तर 0.04% शून्यको हाराहारीमा छ। बजारको माग र हाम्रो शिक्षा पद्धतिको तालमेल तराजुका
1 किलो धकले 1 पाउ भुजा जोखे जस्तै छ। नेपालका राजनीतिक जनसङ्गठन जसको उद्देश्य राज्यको शान्ति र विकास हुन्छ, त्यही सङ्गठनले विश्वविद्यालयको परीक्षा मिति र समयसँग गुच्चा खेलेको हामीलाई थाहा नभएको होइन। शिक्षा क्षेत्र, शान्ति क्षेत्र मुखले जपेर मात्र होइन, लागू गरेर देखाउनुपर्छ। नातावाद, कृपावाद र पार्टीको जस्ता छनौटले विद्यार्थीको भविष्य खेलवाड भएको कसले देख्ने महोदय? अनि कुरा निजी विद्यालयको, स्कुलले सेन्टर किनिहाल्छ नि। यस्तै वाक्यले बोल्छ, विद्यालयले समाज प्रसिद्धिका लागि बैमानी सिकाउनु भनेको कुन स्तरमा छौँ हामी? अनि हाम्रो विचार अन्त्यमा काहीँ जागिर पाएन भने पढाउन जाने। मैले बच्चैदेखि सुन्दै आएको वाक्य, शिक्षण जस्तो पवित्र क्षेत्र जस्तै राष्ट्रको सबैभन्दा बलियो हतियार युवालाई तयार पार्छन्, ज्योति दिन्छन्, योग्य बनाउँछन्। अन्त्यमा काही काम नलाग्ने भएपछि शिक्षणका लागि योग्य कसरी? अब लाग्नुपर्छ त्यो जागरणको यात्रामा, जहाँ बजारको मार्ग शिक्षा पद्धतिमा समानता होस्, शिक्षासँग प्रविधि र सिपको जडान होस्। अब इच्छा अनुरूप शिक्षाको व्यवस्था हुनुपर्छ। 8 वर्षको बच्चालाई उभन्दा भारी किताबको झोलाले थिचेर शिक्षित हुन्छ भन्ने विचार त्याग्नुपर्छ। शैक्षिक क्षेत्रका लागि छिट्याइएको बजेटले भ्रष्टाचारिताबाट न्याय पाउनुपर्छ। शिक्षक तथा कर्मचारी छनौटमा स्वच्छता सुनिश्चित हुनुपर्छ ताकि राजनीतिक सरुवाका आशासँग डराउन नपरोस् सामुदायिक कर्मचारीहरूले, र तालाबन्दीमा उत्रन बाध्य हुन नपरोस् फेरि पनि शिक्षकहरूले, र फेरि पनि विद्यालयहरू अनिर्णयको बन्दी बन्न नपरोस्। शिक्षा क्षेत्रले राजनीतिको किचलोबाट छुटकारा पाउनुपर्छ, न्याय पाउनुपर्छ ताकि खुसीका आँसु पुस्दै फर्कन सकुन् परदेशिएका ती लाखौँ कर्मशील हातहरू, अनि हामी यही भूमिमा रहन सकौँ। जननी जन्मभूमिश्च स्वर्गायदपि गरियसी भन्दै। धन्यवाद। ज्ञान छर्ने प्रक्रिया निर्देशनद्वारा सिक्ने र सिकाउने, बुद्धि विवेक अनुभव सङ्घर्षको सहायताद्वारा मानवीय गुण र विशेषता झल्काउने। म हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 11 को कानुन सङ्कायबाट अध्ययनरत छात्र समष्टिना श्रेष्ठबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस रेडिकल राइटद्वारा आयोजित यस वक्तृत्व कलाको शीर्षक रहेको छ वर्तमान शैक्षिक प्रणाली र देशको अवस्था। पहिलेको शिक्षा हामीले आफ्नो जीवन धान्ने विषयवस्तुले मुख्य अवधानमा राखेर पढ्न पाइन्थ्यो भने अहिले ती निर्जीव भित्ताहरूमा आफ्नो दक्ष बिनाको प्रमाणपत्र झुन्डाइने शिक्षा पढाइन्छ। महान व्यक्ति मार्टिन लुथर किङले भनेका थिए, ज्ञान तथा अनुशासन यही नै शिक्षाको मूल उद्देश्य। महोदय, विद्यार्थीहरूले पुस्तकको भारी भाग बोकेर मात्र भएन नि, त्यो भारीभित्र रहेको पुस्तकबाट कतिको ज्ञान हासिल गर्न सकिन्छ त्यो सोच्नु एकदमै जरुरी छ। वर्तमान शैक्षिक प्रणाली सिद्धान्तमा मात्र सीमित छ, तर हाम्रो देशमा त प्रयोगात्मक तथा सिपमूलक शिक्षाको खाँचो छ, जसले भोलि गएर आफ्नो सिप प्रयोग गरेर जीविकोपार्जन गर्न सकोस्, आफ्नो जीव पाल्न सकोस्। त्यति मात्र होइन, हाम्रो देशमा त साक्षरता दर वृद्धि मात्रै भइरहेको छ। जनगणना 2078 नेपालको साक्षरता दर 76.3% रहेको छ, जुन दर 2068 भन्दा 11% बढिरहेको छ। किन कागजमा लेखेको दर साँच्चै सक्षम छ त? हो भने किन दिन रात नभनी देशका युवाहरू विदेश रहेका छन्? त्यति मात्र कहाँ हो र? देशका युवा विदेशिँदा नेपाल सरकारले उहाँलाई गोली स्वरूप उपहार दिनुहुन्छ। हाम्रो देशमा शिक्षा विकास भएको हो भने किन देश विकास नभएको हो त? हाम्रो देशमा साक्षरता दर बढेको हो भने किन हामीले हाम्रो देशमा कसरी केही गर्न नसकेका त? त्यसैले हाम्रो देशमा वर्तमान शिक्षा प्रणाली त्रुटिपूर्ण देखिन्छ। यही अनुसार हामीले हाम्रो शिक्षा प्रणाली कार्यक्षमता अनुसार व्यवहारिक ज्ञानसँग जोड्नु एकदमै जरुरी छ। आफ्नो देशको रोजगारी सिर्जना गर्न सकोस्, जनता तथा देशको स्वर उच्चसम्म पुगाउन सकोस्। नेपालको संविधान 2072 को धारा 31 शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। धनी होस् या गरिब होस्, दुवैले समानतापूर्वक शिक्षाको हक पाउनुपर्छ। धारा 31 को उपदफा 1 बमोजिम लेखिएको छ, प्रत्येक नागरिकले आधारभूत शिक्षाको हक पाउनुपर्नेछ। नेपालको कतिपय स्थानमा अहिलेसम्म पनि शिक्षा पुग्न सकिरहेको छैन। नेपालको कतिपय स्थानमा शिक्षाको सकिन लाग्दा समेत त्यहाँ पाठ्यपुस्तकहरू पुग्न सकिरहेको छैन। हाम्रो देशको हालत यस्तो छ, तपाईँहरूले सोच्नु होला हाम्रो देशको हालत कस्तो होला त? हामीले हाम्रो शैक्षिक प्रणाली परिवर्तन गर्नु एकदमै जरुरी छ। उदाहरणको लागि कुनै विद्यार्थीलाई कपीमा यसको लेन्थ, ब्रेथ र हाइटको एरिया निकाल भने उसले निकाल्न सक्छ होला, तर त्यही व्यक्तिलाई कुनै घर या कोठा देखाएर यसको एरिया निकाल भने ऊ अलमलमा पर्दछ। त्यसैले हाम्रो शैक्षिक प्रणालीमा परिवर्तन गर्न एकदमै जरुरी छ। हाम्रो शैक्षिक प्रणालीमा व्यवहारिक ज्ञानसँग जोड्नु एकदमै जरुरी छ।
शिक्षा प्रणाली जसले मानवको ज्ञान, अर्थशास्त्र, विज्ञान, खोज र जीविकोपार्जन जस्ता कुराहरूलाई प्राथमिकता राखेको हुन्छ, त्यही शिक्षा प्रणाली हाम्रो नेपालमा निम्न लाभदायी भएको, सैद्धान्तिक मात्र भएको, प्राविधिक र सिपमूलक नभएको, सीमित व्यवसायी र पेसा मात्र भएको र कृषि उन्मुखी नभएको जस्ता आदि इत्यादि कुराहरूले हाम्रो वर्तमान शिक्षा प्रणाली निकै नै जर्जर अवस्थामा भएको पाइन्छ। शिक्षा प्रणाली, नेपालको शिक्षा प्रणाली एक यस्तो विषय बन्न पुगेको छ कि जसको सामान्य बहस र विश्लेषण गर्दा पनि एक कठोर आलोचना र निन्दाको निष्कर्ष अपेक्षा गरिन्छ। आधुनिक शिक्षा प्रणाली विक्रम सम्वत 1910 दरबार स्कुलद्वारा लामो इतिहास बोकेको नेपालको शिक्षा जहीँको त्यही छ। केही परिवर्तन छन् तर ती परिवर्तनहरू यति साना छन् कि ती हुनु र नहुनुको केही अर्थ नै लाग्दैन। लाखौँ खर्च गरेर युवाहरू शिक्षा आर्जित गर्छु, देशको मुहान फेर्छु, देशलाई विकसित बनाउँछु भन्ने सपना बोकिरहेको युवाले देशको बेरोजगारी र ध्वस्त शिक्षा प्रणालीले गर्दा विदेशको सपना बोकिरहेका हुन्छ। यी सबै हाम्रो ध्वस्त शिक्षा प्रणालीले गर्दा नै हो। नेपालमा विद्यार्थीको सक्षमता त्यसको विद्यार्थीले पाएको कागजी प्रमाणपत्रले आधारित गरिन्छ। जुन विद्यार्थीको जति धेरै अङ्क त्यो विद्यार्थी त्यति धेरै विद्वान, जसले गर्दा हाम्रो रचनात्मक क्षमता र आत्मबल डगमगाइरहेको पाइन्छ। यहाँ हामीले शिक्षा ज्ञान हासिल गर्नको लागि होइन, मार्क्स पाउनको लागि जस्तो पढिरहेको जस्तो देखिन्छ। अझ अचम्मको कुरा के छ भने आदरणीय महोदय, व्यावहारिक तालिम जसमा हामीले व्यवहार सिक्छौँ, व्यावहारिक सिप सिक्छौँ, त्यसको नाममा पनि अक्षर र अङ्कहरू मात्र सिकाइएको पाइन्छ। स्किल ओरिएन्टेड कसरी हुनु, एन्टरप्रेन्योर कसरी बन्नु, जीवनको बारेमा जीवनी कुराहरू कसरी सिक्नुको साटो यहाँ त बुक भोगाइन्छ र कक्षा 12सम्म पनि यी कुराहरू डिक्सनेरीको नौलो शब्द लाग्न सक्छ। रहेको छ वर्तमान शिक्षा प्रणाली र देशको अवस्था। अहिले नेपालको अवस्था कस्तो छ? नेपालको अवस्था धेरै नै नाजुक भइरहेको छ। राष्ट्रको अवस्था नाजुक भएकोले शिक्षा पनि नाजुक हुन पुग्दैछ। शिक्षा प्रणाली भन्नाले के बुझिन्छ त? देशले शिक्षाको लागि बनाइएको नीति र नियमलाई शिक्षा प्रणाली भनिन्छ। शिक्षा प्रणालीले गर्ने कामहरू जुन देशको लागि गर्ने कामहरू गरिरहेको छन्, तर पनि देशमा के नपुगेको जस्तो लाग्दछ। नेपालको शिक्षा प्रणाली कस्तो छ भने हेर्दै जाँदाखेरि हामी सबैजना बुक पढ्छौँ तर हामीलाई के भन्नुहुन्छ भने रटेर आएछ, यो पढेर आएछ। हामीले रटेर मात्रै हुँदैन नि त, हामीले त्यो बुझ्नु पनि पर्छ। हामीले रटेर मात्रै पढेपछि चाहिँ आज पढ्छौँ, आज इक्जाम छ, भोलिको इक्जाम छ, आज रातभरि पढ, भोलि इक्जाम दियो, पर्सि बिर्सिन्छ। त्यो गरेर के गर्नु हामीले अब त्यो त हामीले लास्टसम्म हामीलाई चाहिने कुरा हो नि त। तर हामीले आज रटेर भोलि बिर्सिने त्यो के खालको शिक्षा हो त? त्यो शिक्षाले हामीलाई पछि गएर के काम दिन्छ त? अहिलेको युवाहरू सबै विदेश पलायन भइरहेको छन्। डिग्रीको सर्टिफिकेट हातमा हुन्छ, त्यही पनि विदेश पलायन हुन्छन्। किन त? नेपालको शिक्षा प्रणाली दह्रो छैन, नेपालको शिक्षा प्रणाली मजबुत छैन। नेपालको शिक्षा प्रणाली मजबुत बनाउनलाई देशका युवाहरू विदेश पलायन हुनको साटो देशमै बसेर केही गर्नुपर्छ भन्ने मेरो अवधारणा रहेको छ। देशको अवस्था निकै नै नाजुक बन्दै गएको हामीले देखिरहेको छौँ। शिक्षा प्रणालीले जति सक्दो आफ्नो बेस दिइरहेको, त्यही पनि विभिन्न विद्यालयहरूमा प्राविधिक शिक्षाहरू पनि पढाइँदै गरेको पनि देखिएको छ। तर पनि अझै नेपालमा त्यस्ता प्राविधिक शिक्षाहरू धेरै चाहिन्छ भन्ने मलाई लागेको छ। किनकि त्यो बुकको मात्रै पढेर हुँदैन, हामीलाई प्र्याक्टिकल हिसाबले पनि हामीलाई चाहिएको हुन्छ। किनकि हामी बुक मात्रै पढ्छौँ तर हामीले त्यो बुकको कुरा चाहिँ प्र्याक्टिकलमा उतार्न सकेनौँ भने त्यसको केही काम छैन। नेपालमा कृषि क्षेत्र धेरै छ, तराईमा कृषि क्षेत्रको निकै विकास भएको छ। त्यसैले पनि कृषि उद्योग पढ्नेहरू पनि थोरै छ नेपालमा। कृषि पढेर कोरिया जाने पनि धेरै छन्। किन कृषि पढेर कोरिया जानु? कृषि पढेर नेपालमै केही गर्दा हुँदैन र युवा युवतीहरू किन विदेश पलायन हुन्छ? नेपालमै बसेर केही गर्यो भने नेपाल आफ्नै देश विकसित हुने हो नि त। यो देशमा बेरोजगारी होइन,
बेरोजगारी समस्या छैन यो देशमा। यहाँ काम गर्न नजान्ने मान्छेहरूको जनसङ्ख्या चाहिँ अधिक भएको, हामीसँग दक्षता नभएको, हामीसँग सिप नभएको। अहिले मैले कहिले कहिले आँखा चिम्लेर सोच्ने गर्छु, यदि मलाई पढाउन आएन भने, यदि मलाई व्यवसाय गर्न आएन भने म कसरी खाने भनेर कहिले कहिले म सोध्छु। तपाईँले कहिले सोच्नु भएको छ? तपाईँहरू 11 मा पढ्दैछु, 12 मा पढ्दैछु, हो 12 पास गरेपछि अस्ट्रेलिया जान्छु भनेर सोच्नु भएको होला, त्यहाँ गएर भाँडा माझ्छु भन्ने सोच्नु भएको होला, पोचा लगाउँछु भन्ने सोच्नु भएको होला। तर आफ्नै देशमा ल तपाईँले बाटोमा निस्केर पोचा लगाउने भन्ने अभियान कसैले चलायो भने तपाईँ तयार हुनुहुन्छ? फुल्लेर यहाँको मेयरले चाहिँ पार्किङ शुल्क उठाउँदाखेरि तपाईँहरूको फेसबुकको वालमा पार्किङको विरुद्धमा नलेख्नु कसले भनेको छ? हो, यो लोकतन्त्रको लागि के छ भने धेरैले बलिदानी दिएका छन्। अब हामी रगतको बलिदान दिन सक्ने अवस्थामा छैनौँ। कसैले उकासेको भरमा तपाईँ नजान्नुहोस्। पहिचानको लागि आन्दोलन गरेर, पहिचानको नाममा यहाँ मान्छेलाई मुर्गा बनाएर तपाईँको संस्कृति मासेर पश्चिमा संस्कृति भित्राउने दलाल नेतृत्वहरूलाई क्वेसन मार्क गर्नुपर्ने जिम्मेवारी तपाईँहरूको हो कि होइन? तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँको इतिहास मासेर अथवा अझै भनौँ यहाँनिर सयपत्री फुल रोप्न नदिएर क्रिसमस ट्रीको नाममा चाहिँ चाइनाबाट फुल भित्राउने शासकहरूको विरोध तपाईँले नगरे, मैले नगरे कसले गर्ने? यो बारेमा सोच्न पर्छ कि पर्दैन? हामी तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यो देशको भविष्य निर्माण गर्ने कर्णधार हो। अघि एकजना बहिनीले भन्नुभयो यो शिक्षाका स्रोतहरू किताब मात्रै हुन सक्दैनन्, सामाजिक सञ्जालहरूबाट पनि हामीले धेरै कुराहरू सिकिरहेका छौँ होला। त्यसले विकृति फैलाएको होला, त्यसलाई नियन्त्रण कसरी गर्ने त्यो छलफल चलाउने जिम्मेवारी पनि तपाईँहरूकै हो। त्यसैले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जहिले पनि शिक्षा भनेको समाजलाई सुमार्गमा डोर्याउनको लागि अत्यन्तै आवश्यक नभई नहुने चिज हो। त्यो तपाईँहरूको हातमा छ, त्यो तपाईँहरूको कलममा छ, त्यो तपाईँहरूको मस्तिष्कमा छ, त्यो तपाईँहरूको आँखामा छ। भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आज यहाँनिर चाहिँ सेलेक्सनमा पर्नु भएन भने पनि फेरि अर्कोमा होइन म त पढिनँ, म त जान्न होइन। तपाईँहरू यो कार्यक्रमको अन्तिम जुन फाइनल कार्यक्रम हुन्छ त्यो फाइनल कार्यक्रमसम्म तपाईँहरू अझै एकजना साथी थपेर आइदिनु होला, किनभने कार्यक्रम सभ्य, भव्य र सुसंस्कृत बनाउनको लागि तपाईँहरूको योगदान एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने मैले बुझेको छु। त्यो अनुरोध गर्दै तीर्थ सर, रेडिकल नेपाल लाइट नेपाल प्राली लगायत 13 नम्बरका वडा अध्यक्ष आदरणीय दाजु हुनुहुन्छ, उहाँले जहिले यस्तो कार्यक्रम गर्नको लागि हल दिनुभएको छ। गम्भीर कुरा हो, हेर्दा सामान्य कुरा हो कि चाहिँ एउटा चाहिँ गोली हाने मरे भन्ने चाहिँ त्यो सामान्य कुरा होला। हेर्दाखेरि राज्यको लागि त्यो होइन, यो 2 करोड जनसङ्ख्यामा एउटा मान्छे अथवा 2टा मान्छे भन्नु सामान्य कुरा होला। तर जसको घरमा पऱ्यो त्यसको लागि त 100% हो नि त। 2जना मान्छे त्यो घरको लागि त 100% हो नि त। त्यो एङ्गलबाट चाहिँ हामीले हेरेकै छैन। र यो प्रश्न म चाहिँ उपमेयरलाई चाहिँ गर्नेछु। यो कुरा उठाउनुभयो र मलाई यहाँ लागेको सबैभन्दा राम्रो कुरा चाहिँ तपाईँहरूको शैली चाहिँ 2जनाको मलाई एकदम शैली राम्रो लाग्यो। मैले नाम बिर्सेँ, एकजना अग्रवाल बहिनी हुन्थ्यो, अन्तिममा बोल्ने राई बहिनी, उहाँले तपाईँले चाहिँ भनिरहनु भएको मतलब बोलिरहनु भएको नि, तपाईँले भनिरहनु भएको थियो क्या। मतलब त्यो गाउँमा हुन्छ नि बुढाबुढीहरूले स्टोरी टेलिङ टाइपको हुन्छ नि, साह्रो मजा लाग्यो मलाई। तपाईँहरू त्यो अग्रवाल बहिनी र अन्तिममा बोल्ने बहिनी साह्रै एकदम मलाई त्यो तपाईँहरूको त्यो शैलीमा छुयो, एकदमै छुयो। किनभने म पनि साहित्य मन पराउने मान्छे, साहित्यमा म कथा लेख्न रुचाउँछु, म नाटक पनि लेख्छु। मेरो नाटक पनि प्रदर्शन भएको थियो, कुमार मामा भन्ने नाटक। सम्भवतः तपाईँले नाम सुन्नु भयो भएन मलाई थाहा छैन, तर धेरै कलेजका स्टुडेन्टहरू चाहिँ हेर्न आउनुभएको थियो। त्यो हिसाबले हेर्दाखेरि त्यो तपाईँको 2जनाको शैली चाहिँ अब तपाईँहरू एउटा श्रेणीमा आउनुहुन्छ आउनु नै, त्योसँग मेरो सरकार रहेन। तर तपाईँको शैली, त्यो बोल्ने शैली नि बडो गजबको लागेको छ। यसलाई अझ चाहिँ तपाईँहरूले प्रशिक्षित गरेर चाहिँ लानु हुन पनि मैले अनुरोध गरेँ। अघि सरले भनेको कुरामा सरले भन्दै हुनुहुन्थ्यो धेरै प्रश्नहरू छन्। अब यो प्रश्नहरूमा केही प्रश्नहरू पनि म थप्ने अनुमति चाहन्छु। हामी यहाँ धेरै चाहिँ समुदायका विद्यार्थीहरू छौँ, धेरै चाहिँ सांस्कृतिक पृष्ठभूमिबाट आएका, आर्थिक पृष्ठभूमिबाट आएका र चाहिँ विभिन्न चेतनाको स्तर बोकेर चाहिँ आएका विद्यार्थीहरू छौँ। हामीले प्रश्न गर्दाखेरि
तपाईँ एउटा जुन सांस्कृतिक पृष्ठभूमिबाट आउनुभएको छ, तपाईँले प्रश्न गर्दाखेरि तपाईँले उभिएको सांस्कृतिक पृष्ठभूमिलाई यो देशले सम्मान गरेको छ कि छैन? तपाईँ उभिनु भएको जो सांस्कृतिक पृष्ठभूमिबाट उभिनु भएको छ, तपाईँको संस्कृतिलाई यो देशले के व्यवहार गरिरहेको छ, यो कोणबाट पनि तपाईँहरूले सोच्नुपर्छ होला भन्ने मलाई लाग्छ। म राई कम्युनिटी भएको हुनाले राई धेरै साथीहरू अघि विद्यार्थी भाइ बहिनीहरू मैले देखेँ। म राई कम्युनिटीको मान्छे। मैले ढोल बजाउँदाखेरि मेरो ढोल बजेको धुन यो देशको मौलिक धुन हुन्छ, तपाईँलाई थाहा छ। तर ढोल केले बन्छ भनेर भन्यो भने अहिले अप्ठ्यारो प्रश्न हुन्छ। यहाँ फेरि सुन्तला चाहिँ अहिले राष्ट्रिय फल भनेर चाहिँ घोषणा भइरहेछ। यो राष्ट्रिय फल खाने कि नखाने भन्नेसँग फेरि यतातिर ढोलको सवाल चाहिँ यतातिर जोडिन जान्छ। सम्म त मैले के भनिरहेको छु तपाईँले चाहिँ बुझ्नुभयो होला। हामी चाहिँ एउटा चिजलाई राष्ट्रिय चिज मानिरहँदाखेरि प्रयोग गर्न हुने नहुने सम्मको तर्कसम्म हामी पुगिरहेका छौँ। यसलाई तपाईँहरूले चिर्नुपर्छ भन्ने मलाई लाग्छ। यो प्रश्नहरू तपाईँले तपाईँ उभिएको ठाउँबाट गर्नु भएन भने कसले गर्छ? अग्ला यी हिम श्रृङ्खला र चुचुरा हाम्रा बनेका शिर बेरेको हरियो पहाड पटुकी हो चेतनाको घर चौडा पाट मधेस उर्वर स्वयं यो शान्तिको द्वार हो यो हाम्रो प्रतिबिम्ब हो जगतमा सम्मानको सार हो डाँपेका नवरङ्गले भरिदिए एकत्वको भावना कस्तुरी पनि छर्छ यो भुवनमा सद्भावको वासना कोशीको जलमा बहन्छ मधुरो सम्भावनाको ध्वनि सुन्ने मानिसको अभाव चुलियो सुन्दैन कोही पनि सानोमा मन त्यो रमाई पुतली माटो र खेल्थ्यो फुल बढ्दोमा न उमेरको गतिसँगै छाती भयो निर्मल भन्थ्यो बन्छु म राष्ट्रको सपुत भई गर्नेछु सेवा अति लाखौं आज तिरेर छोड्छ धरणी कस्तो अनौठो गति जान्छन् आज युवा विदेश सपना गर्छु म पुरा भनी पुरा हुन्छ यही बसेर सपना भन्दैन कोही पनि आमाको ममता भुलेर कसरी सन्तान भो बाहिर भन्दै प्रश्न कठोर गर्छु तर खै को दिन्छ है उत्तर आशाका नमुना अनेक जन्म सन्दुक चिन्दैन हे माटोमै मरिमेट्न लागि पर्ने को हुन् महावीर रे श्रेणी बार सकेर उड्नु छ छिटो श्रेणी बार सकेर उड्नु छ छिटो बन्दैछ ऊ तत्पर छोडे स्वर्ग समान देश सबले बन्दै गयो बन्जर फाटी बादल लाग्छ घाम नभमा जाग्नेछ आशा नयाँ फर्कन्छन् परदेशबाट बटुवा कर्तव्यका मार्गमा रोकियुन् अब पाइला युवकका यो राष्ट्रका खातिर माला एक बनौँ सजावट गरौँ श्रृङ्गार आफ्नै घर माला एक बनौँ सजावट गरौँ श्रृङ्गार आफ्नै घर। धन्यवाद। सबैका कविता गीत गजल एक छन्। निर्णायकज्यूले सङ्गीत गरिसक्नु भएको छ, निर्णय तयार भइसक्यो भनेर अब यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। अब निर्णय सुन्ने बेला भएको छ। जो आज पढ्नुहुन्न
मैले सुरुमै बधाई दिइसकेको छु। तपाईँहरूले सबैले यहाँ एकसायक विचार राख्नुभएको छ। यो आजको एक्सपिरियन्स अर्को कुनै प्रतियोगितामा तपाईँहरूको लागि जित्ने कडी हुन सक्छ। त्यसैले तपाईँहरू सबैलाई सुरुमै बधाई भन्दै र निर्णायकज्यूहरूको कुरा सुन्नुभन्दा अगाडि अब निर्णायकज्यूले निर्णय सुनाइसकेपछि तपाईँहरू बस्नुहुन्न पक्कै। हामी यहाँ एउटा सामूहिक फोटो पनि खिच्छौँ, त्यसैले गर्दा यहाँहरू नजानु होला। र सबैभन्दा महत्त्वपूर्ण हामी सानो सानो सूचना पनि यो रेडिकल लाइट नेपाल प्राली RATICAL LIGH लाइट नेपाल PVT LTD तपाईँहरू सबै यत्रो बुकहरू पढेर इक्जाम लेख्नुहुन्छ, यति याद गरिसक्नुभयो। घरै गएर ट्याक्क खोजेर लाइक गर्नु होला अथवा फलो जे अप्सन आउँछ त्यो गर्नु होला। त्यहाँ हामी अब प्रत्येकलाई दोस्रो राउन्डमा फोन गर्ने त्यो गर्दैन, ठ्याक्क त्यहाँ हामी हाल्छौँ। तपाईँहरू अपडेट गर्नुहुन्छ, किनभने आइटीमा झन् अहिलेको +2 पुस्ता सबैभन्दा अगाडि छ। त्यो आइटीलाई घन्टौँ अनावश्यक कुरामा चाहिँ खेर फालेर त्यो होइन, यस्तो काम लाग्ने कुरामा तपाईँहरूले यसको सदुपयोग गर्नुहुनेछ भन्दै